कचिंग स्टेट मेचिना पूर्व लेगुंग सुमंगल बिहार में प्रथम बार को दशाह मुख विपसना ध्यान शिविर आज 9 दिन भयो। आज कति दिन भयो? 9 दिन भयो। इसी यह शिविर प्रवेश भएर ध्यान भावना आचरण कर आज 9 दिन पनि भइसक्यो। योगीहरुको मन में खुशी छ कि दुखी छ? योगीहरुको मन में खुशी छ कि दुखी छ? 9 दिन भयो। अब त एक दिन मात्र रह्यो भनेर खुशी भएको कि शिविर चल्न पाइएले हो? शिविर चल्न पाएर खुशी भयो भने पर्सि बिहानै त घर जान पाइन्छ भनेर त होइन। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपन्यासलाई लिएर अगाडि चक्रलाई अलिकति बताएर समय मिले मिले अनुसारले मागन्धीयको पनि अलिकति बताउने इच्छा छ। समय हेरौँ र विशेष गरी यो धम्मम पश्यति सोमम पश्यति भगवानले जसले धर्मलाई देख्छ त्यसले भन्न भगवानलाई जान्न सक्छ देख्न सक्छ। यो धम्मम न पश्यति अरे जसले त्यो धर्मलाई देख्दैन सोमम न पश्यति त्यसले भगवानलाई देख्न सक्दैन। सारिपुत्रले यो पटिच्च समुपादम पश्यति सो धम्मम पश्यति जसले चाहिँ प्रतित्व समुत्पात कारण कार्यलाई जान्दछ त्यसले भन्न धर्मलाई जानेको हुन्छ। प्रतित्व समुत्पात कारण कार्य यो अहिले यहाँ भइएको चक्रको आधारबाट शरीरमा भइएको चक्रलाई देख्नुपर्छ। सारिपुत्र स्वयंले पनि यही प्रतित्व समुत्पात बताउने बित्तिकै नै ज्ञान पाउनु भएको। पहिला गुरु सारिपुत्रका गुरु को हो? सारिपुत्र का गुरु को हो? ज्ञान पाउनलाई पहिलो स्रोत पन्न ज्ञान दिलाउने गुरु को हो? असजी पञ्चवर्गीय मध्येका कान्छा चाहिँ असजित र पहिलो गुरु असजितले उहाँले के बताउनु भयो भन्दा सारिपुत्रलाई यही प्रतित समापत कारण कार्यलाई नै बताउनु भयो। ये धम्म हेतु प्रभाव ते संहेतु तथा गत आह ते संचयो निरोधो एवं आदि महासमरो। उहाँले पूरा पनि भन्नुभएको थिएन, आदिमै ज्ञान पाउनुहुन्छ। श्रोतपन्न श्रोतपन्न मार्ग ज्ञान फल ज्ञान भएर पछ्वे खण्ड ज्ञानले रहेको आदिलाई सुन्नुभएको। ये धर्म जुन अहिले भइएको यो धर्म शरीरको धर्म धर्म भन्ने बित्तिकै यो शरीर जान्नु पर्दा तपाईँ हामीले पहिला पहिला नजान्दा धर्म भन्ने बित्तिकै अहिले लोकमा प्रख्यात भइएका यानि चार धर्मतिर जाइन्थ्यो। हिन्दू धर्म बुद्ध धर्म क्रिस्चियन इस्लाम भन्दै त्यता गइन्थ्यो। त्यो त एउटा सम्प्रदायको झन्डा मात्रै हो। धर्म हो त? त्यो त एउटा सम्प्रदायको झन्डा र एउटा सामाजिकको नाम जस्तो मात्रै हो। धर्म भन्ने बित्तिकै यो शरीर शरीरै धर्म अहिले हो। यो धर्म चाहिँ के हो अरे? हेतु प्रभाव। के हो हेतु? भनेको कारण। कारणले प्रभाव कारणले उपकार गर्ने धर्म हो अरे। जुन यो धर्म हो त्यो कारणको धर्म हो। कारण कार्यको धर्म हो। कसैले बनाइएको धर्म होइन। ये धर्म हेतु प्रभाव ते समहेतु तथा गत तेसम त्यो हेतु कारण कार्यको धर्म हो भन्ने कुरालाई तथागत तथागत भन्ने त जान्नुहुन्छ नि? तथागत भनेको कला भनेको किन भगवानलाई तथागत भन्यो? किन तथागत भन्यो? ठिक छ, जाने जस्तो जवाब दिनुहोस्। केही हुन्न, गल्ती भए पनि सुधार्दा हुन्छ। तथा आगत तथागत तथा आगत आगत भनेको गत भनेको गएको आगत भनेको आएको तथा जो समाज सम्बोध ज्ञान प्राप्त गर्ने पूर्व पूर्वका बुद्धहरू जुन मार्ग दस पारमी दस उपपारमी दस परमार्थ पारमी
ज्ञातथचर्यम लोकथचर्यम बुद्धथचर्यम तीबाट जुन मार्गबाट आउनु भएको थियो पहिला पहिलाका बुद्धहरू तथा त्यस्तै मार्गबाट आगत आउनु भएको हुनाले उहाँलाई तथागत बुझ्नुभयो नि। विषम हेतु तथागत, यो हेतु कारण कार्यको धर्मलाई तथागत, पहिला पहिलाका बुद्धहरूको आगमन जस्तै प्रकारले आउनु भएको भगवान बुद्धले आह भन्नुभएको हो। तेसम च यो निरोध हो, तेसम यो कारण कार्य, कारणले उत्पत्ति हुन्छ, उत्पत्ति हुने बित्तिकै निरोध, त्यसको अन्तिम चाहिँ निरोधमै छ, बन्यो त बिग्रियो, भयो सक्यो। तेसम च यो निरोध एवं वादी महाश्रमणो, श्रमणो श्रमणमा पनि उत्तम हुनुभएको महाश्रमणले, त्यतिखेर श्रमण भन्ने थुप्रो थिए, श्रमण नाम गरिएका, श्रमण भन्ने जान्नुहुन्छ नि, श्रमण भन्ने केलाई हुन्छ, श्रमण भन्ने त सही अर्थ त अरहन्तलाई श्रमण भन्छ, सम्पूर्ण क्लेशलाई समाधान गरिसकेका निभाइसकेका व्यक्ति श्रमण हुन्, अनि क्लेशलाई निभाइसकेका व्यक्तिलाई श्रमण भन्दा भन्दै पछिबाट क्लेश निभाउनलाई आचरण गर्दै गरेकालाई पनि श्रमण, क्लेश निभाउनलाई आचरण गर्दै गरेकालाई पनि श्रमण, जस्तै कि ब्राह्मण भने जस्तो, ब्राह्मण भने जस्तो पहिला ब्राह्मण कता भन्थे भन्दा सुरुख सृष्टिमा हेर्ने भनेदेखि सुरुख सृष्टि जब यो कल्प प्रलय भएर फेरि नयाँ सृजना भयो त्यतिखेर ब्रह्मलोकबाट मनुष्यलोकमा उत्पत्ति भए ब्रह्मलोकको आयु सकेर अनि मनुष्यलोकमा धेरै समय बित्दै गएपछि मनुष्यमा अलिकति काम राग क्लेशहरू भयो र हो त्यो काम राग क्लेशमा स्त्री पुरुषको भाव छुटेर गयो, स्त्री पुरुषको भाव छुट्टिँदाखेरि एक एकमा काम भोग कार्यहरू हुँदाखेरि कतिपय त्यो कार्यमा घिनाएर लजाएर त्यागी भएर ध्यान भावना आचरण गरे, आचरण गरेर समाधि सिद्धि भयो, अभिज्ञानहरू प्राप्त गरे, आकाशमा उड्ने शक्तिहरू पनि भयो, पूर्व पूर्व जन्म हेर्ने, बितेका 40 कल्प अगाडि 40 कल्प हेर्ने अभिज्ञान पनि भयो, जब त्यसरी 40 कल्प अघि पछिको देख्न थाले, भविष्यवाणीहरू बोल्न थाले, त्यतिखेर ती ऋषिहरूलाई सबैले मान्थे, यिनी त क्लेशबाट मुक्ति भइसकेका ब्राह्मण हुनुहुन्छ, यहाँ त ब्राह्मण हुनुहुन्छ भनेर ब्राह्मण भन्ने शब्द त्यहाँबाट सुरु भएर आयो, क्लेशबाट मुक्त हुनुभयो, यहाँ त क्लेशबाट क्लेश नभएको त आकाशमा उड्नुहुन्छ, हामी एक मान्छे पनि उफ्रिन सकिँदैन, यहाँ त आकाश आकाशमा उड्नुहुन्छ, भविष्यवाणीलाई बोल्नुहुन्छ, सत्य कुरालाई बोल्नुहुन्छ भनेर ब्राह्मण भन्थे। ती ऋषिहरूले पछि पछि चाहिँ यसरी आचरण गर्ने व्यक्ति नहुँदाखेरि सबै अन्धा हुन्छन्, केही पनि जान्दैनन् भनेर आफूले अभिज्ञानले देखिएको ज्ञान सबैलाई त्यहाँ सिकाउनुहुन्छ, सिकाउँदाखेरि त्यतिखेर सबैलाई बोध गराउनु भयो, त्यसरी सबैलाई सिकाएका सिकाउँदाखेरि चार भाग लगाएर सिकाउनु भयो, चार भाग लगाएर चार प्रकारका सिकाउँदाखेरि चार प्रकारकालाई वेद भनेर आयो, चार वेद के हो, चार वेद त्यतिखेरका ऋषि मुनिहरूले त्यसरी बताउनु भएको, कोही औषधि डिपाइडको, कोही यज्ञ याग डिपाइडको, कोही अङ्ग लक्षण रूप शास्त्र रूप क्षेत्रहरू अङ्ग क्षेत्रहरू यिनी विषय, कोही तन्त्र मन्त्रहरू यिनी, अनि त्यतिखेर हो त्यो कुरालाई सिकेर अभ्यास गरेर सिकेर अभ्यास गरेर बसे, अनि कसैले अब ऋषि मुनिहरू त जङ्गलमा तपस्वी हुनुहुन्छ, जसले जानेको छ नजिकमा सिक्न थाले, सिक्दाखेरि उनले सिकाउने काम गरे, गृहस्थीमा छन् तर जो ऋषिले बताएको मार्ग सिकाउँदै गए, पढाउँदै गए, पढाउँदै गए, तर त्यो विद्या कसको भने ती ऋषि ती ब्राह्मणको विद्या हो, अनि घरमै बसेर गृहस्थीबाट नै पढाएका हुँदाखेरि तिनलाई पनि जाति ब्राह्मण भनेर त्यसरी तिनीको खानदानलाई पनि जाति ब्राह्मण भनेर त्यसरी आयो। त्यो ऋषि चाहिँ आचरणका ब्राह्मण, कर्मका ब्राह्मण, के का ब्राह्मण, कर्मका ब्राह्मण, अनि उहाँले सिकाएर उहाँका चेलाहरू गृहस्थी गरेर अनि उहाँ गृहस्थी गरे, गृहस्थीमा बसे सिकाए, उहाँका छोरा पनि बाउको विद्या सिके, अरूलाई सिकाए, अनि गृहस्थी ब्राह्मण भएर त्यसरी आए, त्यो चाहिँ गृहस्थीबाट आएका चाहिँ जाति ब्राह्मण, र हो तिनी सबैलाई गुरु गरेर सिकाएका हुँदाखेरि कुनै विषय पर्यो भने पनि गएर सोधे, सोधेको जवाब दिन्थे ती गुरुजीले सबैलाई,
ऋषिले जो प्राप्त गरेका थिए ज्ञान त्यही ज्ञान मुताबिक सबैलाई सम्झाउँथे बुझाउँथे शिक्षा दिन्थे सबैका उपाध्याय गुरु भएका थिए त्यहाँबाट उपाध्याय गुरु उपाध्याय ब्राह्मण भनेर आयो पालीमा उपाध्याय ब्राह्मण भन्छ उपाध्याय भन्ने त्यो अनि उपाध्याय भन्दा भन्दै हिजो आज चाहिँ सिकाए पनि नसिकाए पनि तिनका खानदानलाई उपाध्याय ब्राह्मण अहिले त उपाध्याय भन्दा भन्दै के भइसकेछ उपाध्याय भइरहेको छ आशा राख्दैन जेसुकै होस् श्रुक आएको त्यसरी र जाति ब्राह्मण त्यो चाहिँ गृहस्थीबाट अनि जो शिक्षाले भएका आचरणले भएका ब्राह्मण आचरणले भएका के हो आचरणले भएका ब्राह्मण उतिखेर पनि श्रमण भन्दाखेरि श्रमण भन्ने बित्तिकै क्लेश निवारका श्रमण अरहन्तलाई भन्छ अनि अरहन्त हुने मार्ग आचरण गर्दै गएकालाई पनि श्रमण भन्ने चलन थियो पछि पछि त गृह त्यागी गरे भन्ने बित्तिकै श्रमण त्यतिखेर निर्गन्थ नाटक पुत्रका पनि चेलाहरू श्रमण मक्कल गोसलका चेलाहरू पनि पुराण काश्यपका चेलाहरू पनि अजित केशव कमलका चेलाहरू पनि बेलट नाटक पुत्रका चेलाहरू पनि धेरै प्रकारका निस्के तिनी धेरै श्रमण मध्येमा भगवान चाहिँ महाश्रम के हो एवं वादी महाश्रमण हो पहिलो स्वरूप अश्वजितले भन्नुभएको श्रमणले भने साधारण श्रमणले होइन महाश्रमणले र हो यो कारण कार्यलाई पहिलो स्वरूप बताउनु भएको त्यही आर्य सारिपुत्रले आर्य ज्ञान वा श्रोतपन्न ज्ञान पाउनु भएको अहिले यहाँ संक्षेपमा यो चक्रलाई पहिला जाउँ अहिले हेर्ने भने यहाँ चक्रमा मूल कारण दुईटा त सधैँ भनिराखेकाले गर्दा सबैले बुझिसक्नु भयो अविद्या र तणहाम अविद्या भन्ने बुझ्नुभयो नि अविद्या भने के हो अविद्या भन्ने बित्तिकै चार आर्य सत्य नजानेको त्यसरी बुझ्नु होला केही नजानेको त्यसरी चाहिँ नलिनु होला केही नजानेको हो कि चार आर्य सत्य नजानेको आर्य सत्य चाहिँ जान्दैन अरू चाहिँ सबै जान्न सक्छ अविद्यावालाले अरू सबै जान्न सक्छ उसले नजान्ने चाहिँ चार आर्य सत्य दुःख आर्य सत्य समुदाय आर्य सत्य निरोध आर्य सत्य मग्ग आर्य सत्य भने हो ती आर्य सत्य जो विपश्यना ध्यान गर्ने व्यक्ति विपश्यना ज्ञानबाट मार्ग ज्ञान फल ज्ञानबाट प्राप्त हुने जो चार आर्य सत्य छ त्यसलाई चाहिँ अविद्याले जान्दैन अरू सबै जान्दछ भरै शासनको 235 वर्षमा पाटलीपुत्र भन्ने राजधानी अहिलेको पटनामा सम्राट अशोकको पालामा सम्राट अशोकको पालामा त्यतिखेर यिनी नाटक पुत्रका चेलाहरू यिनी लुगा नलगाउने जैन धर्महरू त्यतिखेर फैलेको थियो नाङ्गा बाबाहरू अनि उनीहरूलाई सम्राट अशोकले पनि जब अबदेखिबाट यो राजदरबारमा नआउनु भनेर बन्द गर्दै त्यो दिनदेखिबाट आउन बन्द भयो अनि भिक्षा टन्ने हिँड्दा पनि भोजन मिल्नलाई दुःख भयो कसैले मान्ने व्यक्ति कम्ती हुँदै गएर मान्न छोडे अनि आफसे आफ नक्कली भए चिवर पनि लगाए अविद्या भनेर नजान्नु नजान्नु भन्ने लिए उनीहरू त गर्दा गर्दै कतिसम्म लिन थाल्यो भने ओहो तपाईँले मलाई चिन्नु भयो अह मैले तपाईँलाई चिनिनँ त्यसो भए तपाईँमा अविद्या रहेछ हेर्नुहोस् है अनि त्यहाँबाट कसैले हा म फल्नु ठाउँ जानलाई बाटो देख्नु भएको छ म पनि पुगेको छैन त्यहाँ कहिले मैले जान्दिनँ त्यो बाटो त्यसो भए तपाईँमा अविद्या रहेछ बाटो नदेखिने भने अविद्या मान्छे नचिने भने अविद्या हेर्नुहोस् है अनि त्यहाँबाट त्यो अविद्या त्यसरी फैलिँदै गएर जुन अविद्याको रहस्य हो त्यो हराउँदै गयो अनि त्यतिखेर हो त्यो अविद्याको छलफल गर्नमा त्यो संज्ञानको टाइममा मौखली पुस्तक महास्तवीरले यिनी तिथ्यहरूलाई त्यो ठाउँमा उहाँले कथा उत्तु पाली भनेर त्यहाँ उपदेश गर्नुभएको अविद्या भन्ने कस्तालाई भन्छ भनेर एक एक गरे त्यहाँ त्यतिखेर दृष्टि र मैखली पुस्तक महास्तवीरको दुईपट्टिको पर्छ प्रश्नोत्तर एकनास पर्छ हो त्यो कथा उत्तु भन्ने त्यतिखेर भगवानको पालाबाट आएको होइन यता अविद्यालाई नहुँदो अर्थले उपदेश गर्दै जाँदाखेरि मौखली पुस्तक महास्तवीरले तिनलाई फेरि त्यो छलफल गर्नको लागि यसको भिन्दै देशना गर्न परेको थियो त्यसो हुँदा अविद्या भन्ने शब्द त जान्यो त्यसको सही अर्थ जान्येन भने हामीलाई पनि मकैको समाहतबेरी चाहिने हुन्छ फेरि किन भन्दा
भगवान को उपदेश में उपदेश मताब्री को सही प्रकार को अर्थ छैन र तेरा गलती अर्थ बड़ गईजो भन्ने बित्तिकै अब शासन गड़बड़ गर्न थाल्यो। भगवान को वाणी तो सही उपदेश हो नि, सही उपदेश आफ्नो मनपरी अर्थ लगाउन थाल्यो भन्ने बित्तिकै शासन बिगार्न थाल्यो। बुझ्नु भयो नि? त्यसो त एउटा एउटा भगवान का वाणीलाई पालीलाई एउटा एउटा सही प्रकारले आफूले अर्थ बुझ्दै जानुपर्छ। अब मामूली कुरा हेरौँ। पानाते पाता वैरमणि शिक्षा बदन समाधि हामी दुईमा अधिन भन्नुहोस् त अधिन न दाना हो कि अधिन न दाना हो? अधिन न दाना हो कि अधिन न दाना हो? दुई प्रकारको अवस्था निस्किन्छ, अधिन ना दाना हो, अधिन ना दाना, न दाना नगर्नुहोस्, ना दाना नै गर्नुहोस्। अधि नदिएको वस्तुलाई न आदाना, न न आलाई सन्धि गर्ने भने के हुन्छ? न आलाई तान्डी सटे गर्नुहोस् त के हुन्छ? ना हुन्छ कि हुन्न? न र आ जोड्दा के हुन्छ? न आदानम, आदान लिनु, न आदान नलिनु हो। त न आलाई जोड्दा नादाना के हुन्छ? अधिन नादाना नि। त्यसमा अधिन नदाना भन्यो भने गल्ती खाऊ। अधिन नादाना, दाना भनेको दिनु नि, आदाना भनेको लिनु, न दाना भनेपार दिन्न, नदेपार दिन्न के हो? नदेपार दिन, अधि नदेपार नदाना दिन्न, नदेपार के गर्दिन? अरे सिल पालन भयो त, हेर्नुहोस् है, अधिन नदाना भन्ने बित्तिकै गल्ती खाइ भयो। अधिन नदेको चिजलाई मैले पनि दिन्न, अरे नदेको चिजलाई नदिनको लागि यो शिक्षावत पालन गर्छु भन्दाखेरि के भयो? हेर्नुहोस् है, अधिन नदाना, ना भनेपछि न आदाना, न आदाना लिने काम नगर्दिन, नदिएको चिजलाई आदाना लिने काम नगर्दिन हो, त्यसलाई चाहिँ नादाना। अलिकति अलिकतिमा अर्थ फरक हुन्छ। त्यसो हुँदाखेरि पालीलाई सही अनुसारले शुद्ध हिसाबले बुझ्नुपर्छ, अनि त्यसको अर्थ पनि सही बुझ्नुपर्छ। अर्थ सही बुझेन भनेदेखि पनि शासन त्यसबाट पनि बिग्रिन सुरु हुन्छ। बुझ्नुभयो नि? अहिले अविद्याको बारेमा सम्राट अशोकको पालामा मक्खली पुत्र महास्तवीरले तिथिहरूलाई धेरै लगाइदिन् धेरै प्रकारले छलफल गर्नु परेको एउटा पुस्तकै निस्केको छ। अविद्यालाई जान्दैन, केही पनि नजान्नु, केही पनि नजान्नुबाट अनि मन परि अर्थ गर्दै गए। अविद्या भनेको असल के हो? दुःख अरि असत्य जान्दैन, अया दुःख भयो दुःख हो भन्ने जान्न सके जान्दैन, खुट्टो दुखो ज्यान दुखो मलाई त सन्चै छैन कस्तो दुःख भन्ने जान्दछ कि जान्दैन? त्यो त जान्दछ नि, त्यो त मान्छेले मात्रै होइन कुकुरले पनि, एउटा झट्टीले हान्नु जस्तो कहीँ कहीँ गर्दा ऊ पनि जान्छ, त्यो दुःख त कुकुरले पनि जान्दछ कि जान्दैन? हो, त्यो दुःखलाई नजानेको अविद्या हो त। कुन दुःखलाई नजानेको अविद्या हो? कुन दुःखलाई नजानेको अविद्या हो? चावडा एकछिन तिनवटा निकालिदिनुहोस् न, एउटैलाई भन्नुहोस् न, कुन दुःखलाई चाहिँ भनेको? त्यही त दुःख सत्यलाई भन्ने कुरा त भयो नि। दुःख सत्य भने कुन चाहिँलाई दुःख सत्य भन्छ? अब दुःख सत्य भने कुन चाहिँ हो भन्ने कुरालाई अहिले अब अलिकति चुल बेदल सूत्रकालाई फेरि अलिकति भन्छु त मलाई। सुख वेदना, सुख वेदना आफूलाई आनन्द भयो, सुख वेदना भयो कि भएन? सुख वेदना हुँदाखेरि त सुख जस्तो त छ, सुख जस्तो त छ, तर हेर्नुहोस् त सुख वेदना छ यो नित्य हो कि अनित्य हो? अनित्य हुँदाखेरि त त्यो पनि अरू भयो कि दुःख भयो? किन दुःख भएको? किन दुःख भएको? दुःख वेदना भएको बेलामा त दुःख छ कि छैन? दुःख वेदना त्यो पनि राम्रो हेर्नुहोस् त छ त, बिग्रियो के हो? बिग्रियो, बिग्रिँदाखेरि त के सत्य हो? के सत्य हो? के बिग्रियो? दुःख वेदना बिग्रियो, के बिग्रियो?
दुख वेदना बिग्रियो, दुख वेदना बिग्रियो, दुख वेदना बिग्रेर सुख वेदना आयो, त्यो बिग्रेको दुख वेदना बिग्रेको के सत्य हो, आएको सुख वेदना के सत्य हो, आएको सुख वेदना के सत्य हो, त्यो पनि दुख सत्य हो, बिग्रिन आएको नि त, त्यो पनि बिग्रिनै आएको हो त के सत्य हो, दुख सत्य हो, सञ्च भाव के सत्य हो, टाउको दुख के सत्य हो, सञ्च भएको भने के सत्य हो, किन सबै अनित्य हुनाले नै दुख, दुःख भनेको अनित्य हुनाले दुःख, दु भनेको काम नलाग्ने के हो, काम नलाग्ने, ख भनेको शून्य, काम लगाउने जग्गा पनि छैन, अहिले यहाँ शून्यको खण्ड कहाँ उत्पत्ति भयो, कानमा छ अहिले, अब शून्य बित्तिकै यहाँ उत्पत्ति भयो, उत्तिखेर के भयो बिग्रियो, तपाईँ हाम्रो जानेको दुःखले त दुःख थाहा पाइयो त, दुखेको पनि छैन केही पनि छैन, दुःख थाहा पाइयो त, तर के सत्य हो, त्यो के सत्य हो, अयार आत्तो गर्दा दुःख त जसले पनि त जान्दछ, त्यो विपसनै चाहिँदैन, चाहिन्छ त, अया आत्तो बिनाको दुःख सत्यलाई देख्न पर्छ, त्यो दुःखलाई नजानिएको बल्ल अभिजा के हो, अभिजा, अहिले तपाईँ हामीलाई गर्मी भयो, हुर्को भयो, गर्मी भएको बेलामा के सत्य भइरहेछ, शरीर हावा लाग्यो, शीतल बस्दाखेरि राम्रो शरीर हावा लाग्यो, शीतल भयो के सत्य हो, त्यो बेलामा रुचाइन्छ कि दुःख मानिन्छ, त्यो शीतललाई रुचाइन्छ कि दुःख मानिन्छ, के सत्यलाई रुचाइयो, के सत्यलाई रुचाइयो, दुःख सत्यलाई रुचाइयो, दुःख सत्यमा मन पर्यो, दुःख सत्यमा तान्यो, तृष्णा वा उपादान भयो, यस्तै शीतल अझै धेरै बेर भइदियो हुन्थ्यो, तानिन्छ कि तानेन, तर त्यो बेलामा त्यसलाई दुःख सत्य जानियो त, शीतल भए पनि दुःख सत्य, दुःख मेव हि सम्भूति दुःख सिठति वैति च, नान्यत्र दुःख सम्भूति नान्य दुःख निरुज्झति, वज्जिरा भिक्षुनीले सघात वर्ग संयुक्त पालीमा मारदेवले आएर हुन् उनी समापतबाट भर्खर उठेको समयमा आएर सोच के आयम पकतम बिम्बम, अरे यो बिम्ब यो शरीर पकतम कसले बनाएको यति राम्रो शरीर, अरे कोनु बिम्ब सकारको कोनु बिम्ब समुपन्नो कोनु बिम्ब निरुज्झति, अहिले यो उहाँले सोधेको मार्दवले कहिले बिम्ब कहिले राम्रो शरीर छ र बिम्ब भनेर सोध्छ, कहिले के यायम पकतम सप्तम यो प्राणी केले बनायो भन्छ, किसिम सोच्छ, त्यहाँ वज्र भिक्षुणीले दुःख मेव हि सम्भूति कहाँबाट तिमीले सुन्छ छ र सबै दुःख हो, बन्ने धर्म जति टुकै दुःख हो, बिग्रिने धर्म पनि दुःख हो, बनेर क्षणिक अडिएको पनि दुःख हो, दुःखलाई छोडेर उत्पत्ति हुने अर्को केही पनि छैन, दुःखलाई छोडेर विनाश हुने धर्म अर्को केही पनि छैन, दुःख नै उत्पत्ति विनाश, देखेको दुःख सुनेको दुःख गन्ध टोकेको दुःख जिब्रामा रस टोकेको दुःख कायमा जे जे उत्पत्ति भयो दुःख मनमा जे खुसी दुःखी पीर तृष्णा श्रद्धा जे उत्पत्ति भयो भने के हो दुःख हो, किन दुःख सत्य हो भन्दाखेरि अनित्य हुनाले, दुःख सत्य किन हो अनित्य हुनाले नै त्यो दुःख सत्य हो, त्यो दुःख सत्यलाई नजानेको अविद्या, दुःखको कारण समुदाय सत्यलाई नजानेको अविद्या, दुःख निम्ने निर्वाण निरोध सत्यलाई नजानेको, दुःख निभाउने मार्गलाई नजानेको अविद्या भन्ने बुझ्नुभयो नि, तणा भन्ने लोभ तानेनु इच्छा गर्नु, इच्छा गर्नु स्नेह पनि भन्छौ, तणालाई सात पनि भन्छौ, प्रिय पनि भन्छौ, तणाका नाम धेरै छन्, तर त्यसको निचोड चाहिँ तणाको स्वभाव चोप जस्तो छ, के जस्तो छ चोप जस्तो, चोप यता पनि चाप चाप लाग्छ कि लाग्दैन, यहाँ पनि टाँसिन्छ वहाँ पनि टाँसिन्छ, तणाको स्वभाव त्यस्तो हुन्छ, उपादान चाहिँ चर्प समाउने उक्काउने नहुने स्वभाव हुन्छ, अरे उपादान उपादान चाहिँ उक्काउने नहुने स्वभाव हुन्छ, जस्तै एउटा बिल्लाले बिल्लाले मुसो ढुकिरहेको छ, केले ढुकेको छ भनेर लोभले ढुकिरहेछ, त्यो बेला तणा मुसो देख्यो पर यो यहाँ नजिक आउँछ र यसलाई चप्पै समाउँछु लोभले ढुकेको छ, जब चप्पै समायो छोड्न खोज्छ त, जब समाइसकेको मुसोलाई अब छोड्न खोज्छ त, हो त्यो समाउन तानिएको तणा छोड्न नखोजेको चाहिँ
उपादान छोड्न नखोजेको चाहिँ उपादान र हो यो अभिजार तथा यिनी चाहिँ मूल जरा हो। यही मूल जराको आधारबाट यो समुदाय सत्य अतीतमा अविद्या संखार भनेर यिनी समुदाय सत्य हुन्। आकारले हेर्ने भने अविद्या संखार तथा उपादान भव यिनी के सत्य हुन्? समुदाय सत्य। यो एक कोठामा भए जति सबै समुदाय सत्य यिनी कारण हुन् भनेर बुझ्दिनु होला। एक कोठामा सबै जे छन् सबै कारण मात्रै छन् यहाँ हो। यो कहिले भएको भन्दा बितेको अतीत काल, बितेको अतीत कालमा, अतीत कालमा के भयो भन्दा कारण गरियो। के हो के को कारण भन्दाखेरि यहाँ दुःख बनाउने समुदाय कारण गरियो। दुःख बनाउने के हो? समुदाय कारण गरियो हो। यो कारणले गर्दा अहिले यहाँ दुःख सत्य सरी मिल्यो कि मिलेन? दुःख सत्य विज्ञान नाम र सनातन फस वेदना भनेर पहिले स्वरूप यिनी माताको गर्भवासमा विज्ञान चित्त त्यसमा नाम रूप आँखा कान नाक जिब्रो शरीर मन छ इन्द्रिय अनि त्यसमा आँखामा ठोकिने फस कानमा ठोकिने फस नाकमा ठोकिने फस जिब्रोमा कायमा मनमा ठोकिने फस गर्दा फस कति प्रकारका कतिवटा फस? चक्षु सम्फस्छ, श्रोत सम्फस्छ, घान सम्फस्छ, जीव सम्फस्छ, काय सम्फस्छ, मनो सम्फस्छ भनौ छ प्रकारका फस हो। यो फस मुताबिकले यहाँ वेदना अब त्यसमा राम्रो लागे सुख वेदना, नराम्रो लागे दुःख वेदना, राम्रो नराम्रो पनि नभइकन बिचकाले भए उपेक्षा वेदना। त्यही वेदनाको आडबाट रुचाउने फेरि त्यसमा तानिने तणहा आसक्ति हुने उपादान, त्यही उपादानले गर्दा फेरि अहिले वर्तमानमा पनि यहाँ कर्म भइरहेको छ। तणहा उपादानमा पहिलेको यहाँ कर्ममा आएको हो। यो वर्तमानमा गरिएको हो यो कर्मले फेरि यहाँ मृत्यु हुने बित्तिकै कर्म भव पचया जाति, जाति पचया जरा मरण, जाति पचया जरा मरण शोक परिदेव दुःख दुमन सुपायस सम्भवन्ती। अरे मर्ने बेलामा शोक गर्दै चिन्ता गर्दै परिदेव रुदै कराउँदै दुःख कायिक दुःख दोमनस चित्तको चेतसिक दुःख हो नि दुःख दोमनस उपायस अब मरेर कहाँ पुग्ने भयो अब के हुने भयो भनेर भित्रबाट जलाएर आउने हुर्को उपायस पनि सम्भवन्ती त्यहाँबाट उत्पत्ति हुन्छ कि हुन्न? किन त्यसरी शोक परिदेव दुःख दोमनस उपायस उत्पत्ति भयो त भन्दा आश्रव धर्मले गर्दा। कामाश्रव भवाश्रव दित्थाश्रव अविजा आश्रव आश्रव धर्म चावडाले गर्दा हो। यो आश्रव धर्मले गर्दाखेरि भयो। जसमा चाहिँ नि आश्रव धर्म छैनन् ती व्यक्तिमा मर्ने बेलामा शोक परिदेव दुःख दोमनस उपायास भन्ने हुँदैनन्। भगवानमा अरहन्तहरूमा शोक परिदेव हुन्छ त हुँदैन? शोक परिदेव त्यही भएर गौतमीले अस्ति नै पनि मैले भने मलाई यो भारी बिसाउन मन लाग्यो, यतिखेर आनन्द रुने समय होइन, यो त खुसी हुने समय हो, भारी बिसाउने मौका मिल्यो। अरे भारी बिसाउने यो शरीर अरू हो कि भारी हो? भारी सारी पुत्रले डक्यमानो तिहगि भवेसो संसारे महम भारी तो भव भारी न गिरिम उद्धरितो यथा। सारी पुत्रले हो यो शरीर बोक्नलाई अन्नमत्तको संसारदेखि संसारदेखि बोक्दै बोक्दै आएको विश्राम कहिले पनि भएन। अरे यो भारी बिसाएको समय कहिले पनि भएन। भयो त यता मृत्यु पञ्चखण्ड फेरि जाति पञ्चखण्ड आइगयो। जाति पञ्चखण्डको भारी आइगयो। भारी भने भार भने नै यो पञ्चखण्ड हो। अनि यो पञ्चखण्डको भार बोकेर हिँडेको अरे कति लामो संसार भएर आयो आयो यो शरीरको भारी। अहिले के को भारी हो? गर्भवासमा पनि त्यही भारी, जन्मिँदा पनि यो भारी, अहिले पनि भारी, अनि बुढो हुँदै गयो भारी, रोगी हुँदै गयो भारी, मर्दा पनि भारी, जन्मिँदा पनि भारी हो यो भारी बोकेर आएको अरे संसारमा। ढक्यमानो तिह गिही लोभ दोष मोह आदि गरिएका आगो आगो रूपी यिनी क्लेशहरूले जाति जरा व्याधि मरणका आगोले अरे ढक्यमानो अरे दैनिक रात दिन जलाए छदामा यो शरीरलाई क्लेशले जलाएको एकातिर, एकातिर रोग व्याधले यो खण्डले जलाएको एकातिर, अनि यो जन्मै जन्मै पछि नै जल्दै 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 आएको छ यो अरे, अनि यो जल्ने शरीर बोकेर हिँड्न परेको अति नै भारी छ। सारी पुत्रले
दक्षमानति हगे भवेशु संसारिम अहम अहम म सारीपुत्र संसारे संसारमा संसारिम संसारी भएर घुमेको छँदामा तिह गिह लोभ दोष मोह आदि गरेका क्लेशहरूले जलाउँदै जलाउँदै अरे भारी यो शरीरको भारी बोकेर हिँड्न परेको छ। अहिले पनि के को भारी बोक्नु परेछ? शरीरको भारी। अहिले यहाँबाट थपक्क बसेर धर्म देशना आनन्द गर्न पाए त हुन्छ नि, यता भारी भइरहेछ, यहाँ दुख्ने दुखेको छ, पोल्ने पोलेको छ, यो शरीर घरि यता फर्काइदिन पर्यो, घरि खुट्टा उता सारिदिन पर्यो, खटपटी बनाएको हुन्छ कि हुन्न? हुन्छ। यो शरीरको भारी यसलाई जति सेवा गरे पनि यसलाई पुरा भयो भन्ने छैन। अनि त्यसै माथि यो क्लेशको भारी लोभले जलाएको छ, दोषले जलाएको छ, मोहले जलाएको छ, चित्त बुझेकाले पनि जलाउँछ, चित्त नबुझेकाले पनि जलाउँछ, घर परिवारले जलाउँछ, धन सम्पत्तिले जलाउँछ, काम व्यापारले जलाउँछ, सम्पूर्ण जलाउने आगो पनि यहाँ खन्जिरहेको छ। यो आगो र यो दुःख बोकेर हिँड्न परेको आजदेखि होइन, अरे कहिले न मैलेदेखि एउटा बोक्दै आएको मर्यो, अब त भारी बिसाएको भने फेरि उत्तिखेर जाति सुरु हुन्छ। मृत्यु र जन्मको बीचमा कति फरक छ भन्दाखेरि, अहिले यिनी दुईटा कटौरा पालीसँग देख्नु भएको एकैचोटि होइन, दुईटा मन एकैचोटि उत्पत्ति हुन्नन्, एउटो देखेर एउटो देख्नु भएको, एउटो देखेर अर्को देख्नको बीचमा खाली समय कति छ? बरु यसमा अलिकति खाली समय हुन्छ, अरे मृत्यु र जन्ममा त्यति पनि खाली छैन, त्यति छिटो छ भने भारी बिसाउने छ। दक्षमानति हगि भवेश संसारी अहम भारी तो भव भारे न गिरिम उद्धरी तो यथा, अरे भारी तो बहुत भारी छ, अरे जो शरीर बोकेर हिँड्न भारी, अरे भव भारे न भवको भार बोक्नलाई, अरे शरीरको भारी बोकेर हिँड्नको लागि, अरे गिरिम उद्धरितो यथा यथा जस्तै गिरिम सुमेरु पर्वतलाई उद्धरितो काँधमा हालेर बोके झै, एउटा बस्ता बोकेको जस्तो हो त, नुनको बस्ता बोके जस्तो हो त, सुमेरु पर्वतै काँधमा जुक्क बोकेर हिँड्न परे जस्तो, अरे यो शरीर बोकेर हिँड्न त्यति भारी छ सारीपुत्रले, यो शरीर बोकेर हिँड्न त्यति भारी छ। अहिले त हामी क्लेशमा पुरिएका हुँदाखेरि शरीर बोकेर हिँड्न भारी देखेको छ, यसो ऐना राखे भएर म कस्तो छु, म राम्रै छु कि छैन, कपाल फुले कि फुलेनन्, गाला चाउरी पर्दैछ कि छैन, मुखमा कस्तो छ, अझै तनखा पाउडर लगाएर अझ राम्रो बनाउने भने कस्तो हुन्छ, त्यस्तै माथि यसो कस्तो प्रकारले हाँस्ने भने कस्तो हुन्छ, सजाएको नि त्यो पनि छ कि छैन होला, कस्ता लुगा सुहाउँछन् हेर्नुहोस् है, बोझा देखेको छ, बोझा देखेको छ त, भारी तो भव भारे न गिरिम उद्धरितो यथा यथा जस्तै गिरिम सुमेरु पर्वतलाई उद्धरितो काँधमा चढाएर बोके भन्दा पनि भव भारे सु, यो भव यो शरीरको भारी त, अरे भारी तो अझ नै भारी रहेछ, यो शरीरको भार अझ भारी छ, भारी बिसाउन मन लाग्यो, अरे उहाँलाई के भन्न मन लाग्यो, अनि भारी बिसाउन मन लागेको अरहन्तहरूलाई अब परिनिर्वाह हुन्छु भन्दाखेरि शोक परिनिर्वाह दुःख दोमन छ उपाय छ, आउँछ त आउँछ त आउँदैन, हामीलाई अब मर्ने बेला भयो भन्यो भने के हुन्छ, शोक परिनिर्वाह दुःख दोमन छ आउँछ कि आउँदैन, कि आउँदैन आउँछ कि आउँदैन भन्ने कुरालाई आफै विचार गर्नुहोस् कि अब यसो बाटो हिँड्दाखेरि एउटो डरलाग्दो कालो सर्प स्वा गर्दै आयो भने कस्तो हुन्छ, मर्नको डरले हो नि त, मर्नको डरले सर्प परेर झुचिलो आएर टाँस्यो भने त उफ्रेर कहाँ पुग्नुहुन्छ होला, शरीर त्यति माया छ नि त, छ कि छैन, र सारीपुत्रले यो शरीर चाहिँ त्यति भारी छ, उहाँहरूमा चाहिँ परिनिर्वाह हुने बेला खुसीले हुनुहुन्छ, हामीमा चाहिँ शोक परिदेव दुःख दोमन छ उपाय छ सम्भवन्ती, शोक परिदेव किन भएको त भन्दा आश्रवले गर्दा, काम आश्रव कामगुण पनि मेटाउन सके छैन, भव आश्रव भवमा रमाउने तृष्णा पनि रहिरहेको छ, दिठ आश्रव दिठी आश्रवले पनि जितिरहेको छ, अविद्या आश्रव अविद्या आश्रव पनि छ, यिनी चार आश्रवले गर्दा आश्रव समुदय अविद्या समुदय ती, आश्रवको कारणले अविद्या हुन्छ, अविद्या पचया संखार, चक्र फेरि घुमेको घुमेन,
हो यो चक्र यही रफ्तारले घुमिएर हुन्छौ। अब घुम्ने चक्रलाई तपाईँ हामीले काट्न पर्यो भने चाहिँ अतीतबाट अब पछुपनमा आइयो, अब काट्ने पछुपनबाट। अब कहाँबाट काट्ने हो? पछुपनबाट काट्न पर्ने कुरा। अब यो चक्रलाई एकछिन छोडिदिउँ, तपाईँलाई शरीरबाटै बताउँछु। शरीरबाट बताउनु भन्दा अगाडि अलिकति मागन्दीय ब्राह्मणलाई प्रमाण लिएर आऊ। मागन्दीय भने भगवानको पालामा ब्राह्मण। भगवानले ती मागन्दीयले ज्ञान पाउने उपनिषद देख्नुभयो र एउटा जंगलमा भारद्वाज नाम गरेका ब्राह्मण थिए। त्यतिखेर नाम भारद्वाज, अहिले भारद्वाजका सन्तानलाई भारद्वाज गोत्र भनेर भएको, गोत्र भनेको उहाँका सन्तानलाई जनाएको। ती ब्राह्मणले यहाँ चाहिँ के गर्थे भन्दा अग्निहुत, अरे अग्निहुत भनेको आगोलाई गरी खिलाउँथे भनेको सिधै अर्थ लगाउने भने, र त्यसलाई आधुनिक अर्थ लगाउने भने हवन कार्य गर्थे, आगामा पूजा गर्थे। अग्नि देवो, अग्निलाई नै देवता सम्झेर अग्निहुत आगामा हवन कार्यहरू गर्थे, जस्तै कि चामलहरू, घिउहरू इत्यादिहरू त्यो कार्य गर्थे। अनि ती भारद्वाजका मित्र चाहिँ मागन्दीय को हुन्? मागन्दीय ब्राह्मण। भगवानले यी भारद्वाजले ज्ञान पाउने देख्नुभयो र भारद्वाजले होइन मागन्दीयले ज्ञान पाउने देख्नुभयो र दिनु त्यहाँ जान थाल्नुभयो। पहिला भारद्वाजसँग मित्रता लिनुपर्छ भनेर। अनि भगवान त्यहाँ पाल्नुभयो भन्दाखेरि है भगवान भन्ने कुरा त अहिले लोकमा सम्मा सम्बुद्ध भनेर प्रख्यात हुनुभएको छ। यहाँ बहुत महान हुनुहुन्छ, उनले भगवानमाथि श्रद्धा त छ, तर भगवानलाई मान्यता त दिन्छन्, आफ्नो धर्म परम्परा चाहिँ छोड्दैनन्। भगवानलाई मान्यता त दिन्छन् तर आफ्नो परम्परा चाहिँ, यिनी महान हुन्, धेरैका मान्य गुण्य व्यक्ति हुन्, ठिकै छ, दुई जग्गामा मान्यता दिने, धर्म त आफ्नै सही छ, हाम्रो त पुरानो हो नि, बुद्ध त अस्ति त आएका हुन्, बुद्ध त के हो, अस्ति भर्खर त बुद्ध भएका हुन्, बुद्ध नहुँदैदेखिको हाम्रो पुरानो धर्म हो, हाम्रो त के धर्म हो, कसले हो, कसले भनेको, भारद्वाज ब्राह्मणले तमोरले हो त, तमोरले त त्यसरी भन्नुहुन्न नि, भन्नुहुन्छ त, र हाम्रो त पुरानो हो, पहिलेदेखिको हो भारद्वाज ब्राह्मणले, हामीले यो कार्य गर्ने पहिले परम्परादेखिको धर्म, बुद्ध त अस्ति भर्खरका त हुन्, तापनि धेरैका मान्य गुण्य पाएका हो त, महान व्यक्ति नै हुन् भनेर उच्च आसन घाँसले बनाइदिएका थिए, कुशले, केले हो, कुशले, भगवानलाई कुशले, त्यही भएर अझै पनि कुशको आसन भने भारद्वाज ब्राह्मणबाट आएको, भारद्वाज ब्राह्मणबाट। हुन त सोथीय ब्राह्मणले पनि दान गरेका त छन् आठ मुठी भन्ने, तर आएको चाहिँ यहाँ भारद्वाज ब्राह्मणबाट आएको छन्। उसले कुशको आसन बनाइदिए भगवानलाई, के को आसन, कुश भन्ने जान्नुहुन्छ नि, कुश भन्ने केलाई कुश भन्छ, म्यमाले के भन्छ, तमाम्य भन्छ, तमाम्य हो त्यो कुश, हो त्यो कुशको आसन राम्रो प्रकारले बेरेर रा, उनले राख्दे। अनि राख्दे पछि पछि त भगवान बुद्धलाई ब्राह्मणले यसरी आसन दिँदाखेरि कुशको दिएका थिए। कुशको आसन चाहिँ बहुतै पवित्र हुन्छ भनेर पछि पछि पनि पवित्रको जग्गामा चाहिँ कुशको आसन चल्न थालेको थियो। पहिला स्वरूप कुशको आसनमा को बिहार लिनुभएको, भगवान, कसले दिएको, भारद्वाज ब्राह्मणले। अनि कुशको आसन राम्रो बनाएर, अहिले एउटा टुक्रो थियो होइन, एउटा टुक्रो त आसन हुन्छ त, राम्रो बनाएर दिए। अनि दिनु भगवान त्यहाँ आएर बिहार लिनुहुन्थ्यो। अनि एक दिन त भगवान नपुग्दै मागन्दीय ब्राह्मण पुगे, ठिक्क उनी हवन गर्दै थिए, देखे त्यहाँ अगाडि छेउमा आसन। ओहो मित्र भारद्वाज, अहिले यो आसन देख्दाखेरि तिमीसँग कुनै न कुनै महान व्यक्ति एकजना त आउने रहेछन्, यी चाहिँ बहुत ठुलो व्यक्ति, धेरैका मान्य गुण्य व्यक्ति, बहुतै महान व्यक्ति नै हुनपर्छ भन्ने मैले त्यो आसनबाट अनुमान चाहिँ लगाएँ मागन्दीहरूले। सही हो मित्र मागन्दी, तिमीले भनेको सही हो, सानातिना व्यक्तिलाई म यस्तो आसन कहाँ दिन्छु र, भन त को आउँछ, अहिले लोकमा बुद्ध भनेर प्रख्यात हुनुभएको गौतम आउनुहुन्छ र उहाँको लागि, गौतमलाई
आज घरबाट निस्किँदै साइत बिग्रेछ मेरा कानले पनि के अलक्षिणिया कुरा सुन्न पर्यो अरे मागन्दी अरे बुद्ध भन्ने शब्द त अलक्षिणिया अरे कले हो भगवानलाई बुद्ध भन्ने शब्द त्यतिखेर अलक्षिणिया भन्ने व्यक्ति यिनी मागन्दीहरू थिए भारतबाट त ती ब्राह्मणले होइन मागन्दी ती महान व्यक्ति हुन् त्यसो नभन भारतदास ब्राह्मणले मागन्दी या ब्राह्मणले चाहिँ होइन बुद्ध भन्ने कुरा मलाई सुन्नै मन पर्दैन बुद्धको मार्ग पनि मन पर्दैन बुद्धलाई मलाई मन पर्दैन यिनी सबै जनतालाई फसाइरहेका छन् त्यसो हो त बुद्ध भन्ने कस्ता हुन् भन्छु भने यिनी मन्टा भाँच्ने व्यक्ति हुन् मलाई मन पर्दैन मन्टा भाँच्ने व्यक्तिलाई मलाई मन पर्दैन भगवानले सुनिराख्नु भएको छ दिव्य श्रोता कानले अनि त्यहाँबाट यता भन्छन् कि होइन तिमीले त्यसो नभन बुद्ध भने महान व्यक्ति हुनु सधैँ आउनुहुन्छ आज पनि आउनुहुन्छ अहिले बुद्ध आउनुभयो भने यिनी कुरा बुद्धका अगाडि गर्न सक्छौ अहिले बोलाऊ न म अहिले गर्न सक्छु बुद्धका अगाडि तिम्रा बुद्धलाई बोलाऊ अरे त्यतिखेरको ब्राह्मणमा कुनै ब्राह्मण अलिकति बुझकारी पनि थिए कि थिएनन् जे होस् धेरैबाट मान्यता पाएका व्यक्ति महान हुन् आफूसँग मार्ग नमिले तापनि मान्यता दिन्थे धेरैका मान्यता पाएका हुन् भनेर कोही व्यक्ति चाहिँ आफूसँग मार्ग मिल्दैन भन्ने बित्तिकै नै विरोधी गर्ने पनि थिए कोही चाहिँ आफूसँग मान्यता नमिले पनि धेरैले मान्यता दिएका छन् भने मान्यताकै ठाउँमा राख्ने पनि थिए आजकलको भनाइले भने नालेमु राख्न जानेका पनि थिए त्यति नालेमु तक राख्न नजान्ने पनि थिए आधुनिकमा पनि हुन्छन् कि हुन्नन् र तिनी चर्चा हुँदै थियो भगवान पनि ठिक्क पुग्नुभयो पुग्ने बित्तिकै हे भारद्वाज अहिले यो कुशको आसनको बारेमा के चर्चा हुँदैछ भन्दाखेरि मागन्दी ला सुनेछन् यिनले त अरे अलिकति पर भागे अनि फेरि आफूले फुटानी गरिसकेका शब्दहरू छन् भनेर फेरि ओर आयो अनि यिनै यसैको बारेमा चर्चा हुँदैछ के चर्चा भएको अनि मागन्दिएर भने मलाई बुद्ध मार्ग मन पर्दैन भन्ने मैले भनेको उनले पनि अनि मलाई तपाईँको मार्ग मन पर्दैन के भएर चाहिँ मन पर्दैन भन्दाखेरि तपाईँको मन्टा मार्ने मार्ग हो त्यसो हो त मलाई मन पर्दैन त्यसो हो त बुद्ध भन्ने मलाई शब्दै मन पर्दैन अरे बुद्धका चेलाहरूलाई पनि मन पर्दैन बुद्धका चेलाहरूलाई पनि मन पर्दैन अनि त्यहाँबाट भगवान्ले अच्छा त मेरो मार्ग तिमीले मन्टो भाँच्ने मार्ग भन्यो भगवानको मार्ग के भाँच्ने हो मन्टा भाँच्ने हो कि होइन भगवानको मार्ग मन्टा भाँच्ने मार्ग हो कि होइन मागन दिएर त के भने तमहरूले हो भने हो कि होइन अच्छा त्यसलाई पछि निर्णय गरौँला र अहिले मेरो मार्ग मैले आचरण गर्दैछु तिमीलाई कुनै बाधा परेको छ मागन्दी हो मलाई त केही भएको छैन अच्छा मैले मेरा चेलाहरूलाई मेरो मार्ग उपदेश गर्दैछु तिमीलाई कुनै हानि छ भन्दा त्यो पनि छैन त्यसो भए किन विरोधी गर्छौ तिमीलाई पनि बाधा परेको छैन तिमीलाई पनि हानि छैन भने तिमीले किन विरोधी गर्छौ मेरो आचरण मैले गरेको छु भन्दाखेरि विरोधी गर्ने कुरा त यस्तो पनि छ नि यार उनले हाम्रो शास्त्रसँग विरोधी भइरहेको छ तपाईँको बाणी हाम्रो परम्परागत आएको नियमसँग पनि विरोधी छ हाम्रो शास्त्रसँग पनि विरोधी छ हाम्रो शास्त्रसँग तपाईँको उपदेश विरोधी भएकोले गर्दाखेरि शास्त्र विरोधी भएको व्यक्ति पनि विरोधी हुन्छ मागन्दी ब्राह्मण शास्त्र विरोधी कुरा गरे व्यक्तिसँग पनि के हुन्छ विरोधी हुन्छ यता भारतद्वाज चाहिँ त्यसो होइन उहाँले उहाँको विश्वास लागेको गर्नुभएको छ मैले मेरो विश्वास लागेको गरेको छु हामी आपसमा किन विरोधी गर्ने उहाँको विश्वासमा उहाँ जानुभएको छ मेरो विश्वासमा म गएको छु आफ्नो विश्वास आफू आफूले अपनाइन्छ आफ्नो विश्वास मार्ग आफू आफूले अपनाइन्छ भने उसले विश्वास लागेको उसले गर्छ विरोधी गर्ने के काम त्यो चाहिँ कसको हो भारतद्वाजको कसको हो तमौलाई मागन्दी ब्राह्मणको र भारतद्वाजको विचारमा कुन विचार मनपर्छ कसको विचार मनपर्छ मेरो विचारले त तपाईँलाई मागन्दीको विचार मनपर्छ कि जस्तो लाग्छ मन पर्दैन आफूसँग मिल्दैन भनेर यिनीहरू दृष्टि कसो अरे अनि अरूलाई पनि आफूसँग मिलेन भनेपछि यिनी बुद्धि
लोकमा त्यो बन्छ कि छैन? कसको विचारलाई मन परेको छ अरे? अच्छा छोडिदिउँ, तमोरलाई मन परेकोलाई छोडिदिउँ, अहिले उहाँको मन परेकालाई चलेर जाउँ। अनि त्यतिखेर मागन्दियसँग चिन्ने चर्चा भयो, हुँदाखेरि तपाईँ त मनटा भात्ने व्यक्ति हो अरे, सम्पूर्ण गृह त्यागी भएर यसरी आचरण गर्ने भने सन्तान पनि रहन्न। हामी त तमोहरूले भन्ने जस्तो मार्ग हामीलाई रुचि लाग्दैन, हामीलाई रुचि राख्दैन अरे। भगवान्ले भन्नुभएको छ, हे मागन्दिय, अरोग्य परम लाभ निवान परम सुखम अठङ्गी कुच मगानम खिमम अमत गामिनम। अरोग्य निरोगी हुनु नै परम उत्तम लाभ हो, निरोगी हुने नै उत्तम लाभ हो अरे। निर्वाण नै सबभन्दा उत्तम सुख हो, सबभन्दा सुख के हो? निर्वाण नै सबभन्दा उत्तम सुख हो। भगवान्ले जब त्यो श्लोक भन्दिने बित्तिकै मागन्दीय ब्राह्मणलाई पनि त्यो श्लोक थाहा रहेछ, तपाईँले भनेको कुरा हाम्रोमा पनि छ। के भन्छन्? अरोग्य परम लाभ निवान परम सुखम अठङ्गी कोच मगानम खेमम अमत गामिनम। हाम्रोमा पनि छ अरे, हाम्रो शास्त्रमा सबै नै छ मागन्दीयले। अनि तिमीले आच्छा त्यसलाई कस्तो बुझ्यौ? भगवान्ले सोध्नु भयो, तिम्रो शास्त्रमा छ ठिकै हो, कस्तो बुझ्यौ? काश्य भगवानको शासन हराइसकेपछि त्यो एउटो श्लोक चाहिँ त्यतिखेर ब्राह्मण शास्त्रमा कता कताबाट रहेको रहेछ, रहेर आउँदो चाहिँ रहेछ ती मागन्दीय ब्राह्मणलाई। अनि त्यसको अर्थ भन त कस्तो बुझ्यौ भगवान्ले? आरोग्य परम लाग निरोगी, केही रोग पनि छैन, हेर्नुहोस् म कति तगडा छु, कति मोटो छु अरे। भनाइमा मागन्दीय निकै मोटा थियो, मोटो छु म, तगडा छु, मलाई रोग केही पनि छैन अरे। धन सम्पत्ति मेरो जति सुकेछ, जस्तो खान्छु, जस्तो लाउँछु, जे गर्छु भने पनि मलाई तन्जमन्ज धन सम्पत्ति छ, यही सम्पत्ति परिपूर्ण भएको नै मेरो लागि निर्वाण हो। के हो? निरोगी छु, सम्पत्ति परिपूर्ण छ, यही हो मेरो लागि निर्वाण। अहिले जो मैले आचरण गरिएको यो सम्पत्ति आर्जनहरू, मेरो गृह कार्य कर्महरू नै यही मार्ग नै मेरो सम्पूर्ण दुःखबाट छुटकारा हुने मार्ग हो। उनले अर्थ लगाएका भगवान्ले, हे मागन्दीय, त्यसलाई त्यसरी अर्थ दिएर हुँदैन। तिमी निरोगी छु भन्छौ, तिमीलाई भएको रोग तिमीलाई थाहा नै छैन, आफ्नो रोग तिमीले जानेकै छैनौ। मलाई केही रोग छैन, मलाई सबै तन्जमन्ज परिपूर्ण छ, कामगुण चाहिएको सबै मलाई तन्जमन्ज छ, हामी कामगुण त्यागी होइनौ। अहिले सुख नै मलाई निर्वाण जस्तो परम सुख नै मलाई अहिले मिलिरहेको छ, निर्वाण जस्तो सुख नै मिलिरहेको छ। यी मागन्दीयले गर्दाखेरि ब्रह्मजाल सूत्रमा दीक्ष धम्म निर्वाणवादी भन्ने व्यक्तिहरू थिए। अहिले यही जन्म मलाई निर्वाण छ, लौकिकमा तन्जमन्ज भयो भने त्यसलाई भने के हो अरे? निर्वाण। स्वास्थ्य राम्रो छ, निरोगी छ भने त्यसलाई पनि के हो अरे? निर्वाण। धन सम्पत्ति जतिसुकै छ, काम भोग जतिसुकै छ भने त्यसलाई निर्वाण, यो लौकिक निर्वाण, लौकिक व्यक्तिहरूले लिने निर्वाण। अनि त्यहाँबाट मागन्दीयलाई भगवान्ले भन्नु, हे मागन्दीय, अहिले म पनि यत्तिकै त्यागी भएको होइन, केही नभएर म छोडेर हिँडेको होइन, म पनि शाक्य कुलमा जन्मिएको मागन्दीय, राजा सुद्धोधन राजाको कुलमा म जन्मिँदाखेरि सँगै चारवटा सुनका हन्डी, एक मान्छेभन्दा बढ्दा ठुला सुनका हन्डी सँगै उत्पत्ति भएका थिए मेरो पूर्वको पुण्यको प्रभावले। त्यसमा सुन जति निकाले पनि कहिले रित्तिनी भन्ने थिएन, सधैँ भोरि नै रहन्थ्यो। लौकिकको धन सम्पत्ति कामगुण कति थियो भन्ने कुरा त तिम्रो कामगुण के भेट्थ्यो र? 40,000 त अति राम्रे सुन्दरी उपासिकाहरू महाराजले मेरो लागि राखिदिनु भएको थियो। तीन मौसममा तीन प्रकारका राजदरबारमा राजधानीमा मैले राजाको रजाई भोगेको हो, म पनि 29 वर्षको उमेरसम्म। यो चाहिँ कमी छ भन्ने एउटा केही पनि थिएन, तापनि त्योभन्दा उत्तम भेटेको त मैले यसलाई त्यागे, त्योभन्दा उत्तम देखेको हुनाले मैले त्यागे। तिमीसँग त्यति कामगुण त छैन। एउटा मान्छेले मान्छेको दृष्टिले राम्रो मिठो मिठो आहार खाइरहेको छ भने कुकुरले खाएको, मान्छेले खाएर फेकेको फोहोरलाई कचाउ कचाउ कुकुरले खाँदैछ भने
कुकुरले नमिठो माने माने भोकले मिठो नभई नभई खाएको छ कि मिठो मानी मानी खान्छ। अब मान्छेको अति राम्रो आहार खान पाएको व्यक्तिले आफूले फेकेको फोहोर कुकुरले मिठो मारेर खाँदैछ भने कति मिठो गरी खायो नि यो कुकुरले भनेर र्याल चाउँछ, खाम खाम भन्ने हुन्छ। यो कुकुरले कति मिठो गरी खायो, कति मिठो गरी भनेर र्याल चुहाएर त्यसलाई खाम खाम हुन्छ त, किन हुन्न? त्यहाँ भन्दा माथिको खाना पाइरहेको छ नि त, उत्तम त्यहाँ भन्दा उत्तम आहार, त्यहाँ भन्दा माथिको आहार त्यसमा बसेको हो त त्यो आहार खान पाएकोले गर्दा कुकुरको आहार मान्छे घिनाउँछन्, कुकुरको आहार मान्छे घिनाउँछन्। अरे जस्तै कि गिद्धले कहिले न मैलेदेखि ऊ चढेको सिनो खाइराखेछ, कति मिठो गरी हारा लुस गरेर खाएको छ, यसले त हारा लुस गरेर खाएको कति मिठो छ होला भनेर मान्छे त्यो गिद्ध भगाएर म पनि खान्छु भन्ने जान्छ नि त। कुकुरको गिद्धको सिनोमा मान्छे के गर्छन्? घिनाउँछन्। के गर्छ? त्यस्तै मनुष्य लोकमा सबै थोक तन्जमन्ज परिपूर्ण भएको एउटा महाजनको छोरो मरेर स्वर्गलोक गयो, कुनै पुण्यले स्वर्गलोक गयो, देवताको अप्सराहरूसँग बस्न पायो, स्वर्गको आहार खान पायो, देव आहार खान पायो। त्यो बेलामा उसलाई मनुष्य लोकको सम्झना आएर मनुष्य लोकलाई हेर्छ, म मनुष्य हुँदाखेरि कति रमाइलो मान्थे, मनुष्यको आहार कति मिठो थियो, मनुष्यको व्यवहार कति रमाइलो थियो, फेरि मनुष्य हुन पा भनेर मनुष्यको मनुष्य हुने इच्छा त्यसको फर्किन्छ होला, मनुष्यको आहारतिर त्यसको लोभ बढ्छ होला भनेर सोध्नुभयो। बढ्दैन, किन मनुष्यको भन्दा कति हो कति उत्तम, देवलोकको आहार, देवलोकको वस्त्र, देवलोकको मोहल, देवलोकका अप्सरा भेटिसकेकोले गर्दा मनुष्य लोकलाई कुकुरको आहार मनुष्य घिनाए झै नै गिनाउँछ, कुकुरको आहार मनुष्य गिनाए झै नै गिनाउँछन् अरे देवता। त्यस्तै देवलोकबाट कटेर ब्रह्मलोक बोकिसकेका, समाधिको प्रीतिमा गएर बसिसकेका ब्रह्माहरू देवताको आहार, देवताको काम गुणलाई रुचाउँछन्, ब्रह्माहरू खिनाउँछन्। अरे ब्रह्मलोकको मार्ग कटेर निर्वाणको निरोधलाई गएर साक्षात्कार गरिसकेका व्यक्तिहरू ब्रह्मलोकको आनन्दलाई पनि घिनाउँछन्। के गर्छन्? किनाउँछन्। हे मागन्दीय, तिम्रो आहार त तिमी भन्दा माथि पुगेकालाई कुकुरको आहार घिनाए घिनाउँछन् भगवान्ले। अहिले म मेरो यो कामगुण पनि त्यस्तै घिनाएर चाहिँ त्यागदिएको हो, केही नभएर म त्यसरी त्यागी भएर हिँडेको होइन, त्यसलाई घिनाएर नै त्यहाँभन्दा उत्तम लिनको लागि मैले त्यसलाई त्यागदिएको हो भगवान्ले। जब त्यसरी भन्दै जानु हे मागन्दीय, तिमीमा के भएको छ भन्दा अहिले यो क्लेशले गर्दाखेरि, यो धनले मनमत्त भएर क्लेशले गर्दा तिमी अन्धो भइराखेका छौ, अन्धो भएको हुँदा सही देख्दैनौ, त्यसो हुँदा तिमीले रोग पनि जानेका छैनौ, तिमीमा क्लेशको रोग लागिरहेछ। अहिले तिम्रो रोगको इलाज गर्नलाई तिमीले जानेका छैनौ, अहिले मेरो मार्गलाई तिमीले विरोधी गरिरहेका छौ, मेरो मार्ग मन्टो भात्ने मार्ग भनेका छौ, मन्टो भात्ने भएर तिमीले निन्दा गर्छौ, तर मार्ग मेरो लागि सही हो, मन्टो भाँचेर हुने फाइदा तिमीलाई थाहा छैन, तिमी त्यो आनन्दमा पुगेकै छैनौ। भगवानको मार्ग के मार्ग? अरे मन्टो भाँच्ने। अनि जस्तै कि एउटा गोर्खादीका मन्टा भए, फर्सेका मन्टा भए, यस्तो कलिलो पलाउँछ, पिटिक्क भाँच्यो, फेरि पलाउँछ, पिटिक्क भाँच्यो, पलाउँछ, पिटिक्क भाँच्यो, पलाउन सक्छ? कलिलेमा भाँच्दै राख्ने भने अब फर्सी पनि फल्न सक्छ? भाँति राख्ने भने फल्ने पनि छ त छैन? उता बढेर झाँगेर जान सक्छ त? फर्सी भन्ने कुरा झाँगेर जाने चिज हो, जति मन्टा आउँछन् त्यति भाँचिने भने झाँगिन पायो त? त्यस्तै भगवानले मन्टा भाँच्ने काम गर्नुहुन्छ। अरे कसरी मन्टा भाँच्ने काम गर्नुहुन्छ भन्दा, जस्तै आँखा कान नाक जिब्रो शरीर मन छ द्वार छन्, छ द्वारमा देख्नेको मन्टो पनि पलाएर आउँछ, सुन्नेको मन्टो पनि पलाएर आउँछ, यता गन्ध रस अनि काय जीव काय मन यिनी छद्वारबाट आउँछन्। देख्यो देख्ने बित्तिकै त्यहाँ तृष्णा नजिकै छ कि छैन? आँखाको देख्ने मनको छेउमा के छ? तृष्णा। अबे राम्रो भन्ने बित्तिकै मन परो तृष्णा आइहाल्छ। हो त, राम्रोमै उहाँले पिटिक्क भाँदैपछि मन परो आउन पाओ त, राम्रोबाट मन परोमा जान्छ त। अहिले देख्ने बित्तिकै देखेबाट नतान्दिनको लागि भगवान्ले सती उर्य समाधि प्रज्ञाले
काट्दिनुहुन्छ। अरे आफ्ना शिष्यहरूलाई पनि आफ्ना श्रावकहरूलाई पनि त्यही काट्नलाई नै उपदेश गर्नुहुन्छ। जस्तै देख्यो, देख्ने बित्तिकै राम्रो लागे बार मन परो भन्ने बित्तिकै तृष्णा आउँछ, त्यसमा तानियो उपादान आउँछ, त्यसमा लिने इच्छा भयो कर्म हुन्छ, त्यही कर्मले जन्म हुन्छ, अर्को जन्मसम्म पुर्याउँछ है। त्यो मनटाबाट झाँगिँदै आयो भने फर्सी फल्छ, के हुन्छ मनटैमा भाँच्दैन भने फल लाग्छ त लाग्दैन। त्यसो त यो आँखाबाट झाँगिँदै आयो भने अर्को दुःख फेरि थपिन्छ। आँखाबाट झाँगिन पाएर आँखामा पलाएको मनटालाई यहीँबाट पिटिक्क भाँच्दिने भने झाँगिन्छ त, अर्को उता दुःख थपिन्छ त। त्यसो भगवानको मार्ग के छ? मागन्दीले दिएको नाम भगवानको मार्ग के हो? भगवानले पनि विरोधी गर्नु भने सही हो, मेरो मार्ग मन्ट भाँति मार्ग हो। आँखाबाट पनि पलाउन दिन्न, कानबाट पनि पलाउन दिन्न। सुन्यो शब्द ठोक्यो सुनेको मन भयो, सुनेकामा राम्रो लाग्यो भने मन पर्यो सँगै आउँछ, राम्रो लागेन भने चित्त बुझेन सँगै आउँछ, राम्रो नराम्रोमा सती भएन भने मोह सँगै आउँछ। आँखाको द्वारमा पनि लोभ दोष मोह यिनी रडी भएर बसेका छन्। आँखाको द्वार, कानका द्वार, नाकका द्वार, जिब्रोको द्वार, कायद्वार, मनोद्वार भने कस्तो हो भन्दाखेरि जङ्गलमा जस्तै एउटा ठोटरी, ठोटरी ठोटरी भने जानुहुन्छ नि, ठोटरी ठक्कै निस्क्यो, ठोटरी निस्किने बित्तिकै कुकुरले देख्यो, ठोटरी खुरखुर खुरखुर जाँदै थियो कुकुरले देख्यो, ए कुकुर आयो भन्ने बित्तिकै ठोटरीले टाउको पनि लुकायो, हात पनि लुकायो, खुट्टा पनि लुकाएर त्यो फलामको खपेटे जस्तोमा ठक्क बस्यो तानु मैले लाएर। अनि कुकुरले यता टोक्न खोज्छ फलाम छ, यता टोक्न खोज्छ, कतै टोक्न सक्दैन, सक्छ त? अघि चल्दै गरेको थियो यहाँ छ कत्थेर, यसले टाउको निकाल्छ भने त्यो टाउकाबाट ताँग्रा यसलाई मार्छु खान्छु, खुट्टा निकाल्यो खुट्टोबाट खान्छु, हात निकाले हातबाट तान्छु यसलाई भनेर कुकुर ढुकेको छ। अनि उसले पनि भित्रबाट चाहेर हेरेको छ कुकुर छ कि छैन हेरेको छ, ठोटरीले भित्रबाट कुकुर छ कि छैन चाहेर हेर्छ कि हेर्दैन? हेर्छ। अनि त्यहाँबाट यसो टाउको निकालेर कुकुरलाई देख्ने बित्तिकै के हेर्छ? फेरि टाउको भित्र हाल्छ कि हाल्दैन? र कुकुरलाई देख्ने बित्तिकै भित्र हाल्छ, नभए कुकुरले तान्छ नि त, हुँदाखेरि कुकुर छैन भने बल्ल खुल्ला हिँड्छ। कुकुर देख्ने बित्तिकै उसले भित्र तान्छ कि तान्दैन? यहाँ अहिले पनि अहिले कुकुर रूपी लोभ दोष मोह कुकुर जस्ता यहाँ छन् कि छैनन्? लोभ दोष मोह अहिले यहाँबाट यस्तो टाउको निस्क्यो कुकुर छन् भने तान्छन् कि तान्दैनन्? लोभको कुकुरले टोक्यो भने उपादानमा लान्छ, उपादानबाट कहाँ पुर्याउँछ? कर्म, कर्मबाट कहाँ पुर्याउँछ भन्दा जाति कहाँ पुर्याउँछ? हुँदाखेरि सतीमा बस्ने व्यक्ति होसियार हुन पर्यो कि परेन? वरिपरि के घेरेका छन्? केले घेरेका छन्? लोभ दोष मोह। आँखामा पनि लोभ दोष मोह नजिकै छ, कानमा पनि लोभ दोष मोह नजिकै छ, नाकमा जिब्रोमा कायोमा मनमा यिनी क्लेश चाहिँ नजिकै छन्। जब त्यो सती भएन र सती नभइकन यत्तिकै बियोसपनाले बस्यो, बियोसपनाले हेरियो, बियोसपनाले सुन्यो, बियोसपनाले गन्धलियो, बियोसपनाले खाइयो भन्ने बित्तिकै कुकुरका फेला परिन्छ परिन्न? अहिले केहीमा पनि सतीको साथमा बस्ने भने यिनी क्लेश आउँछन् त, क्लेश आउनन्। त्यसो हुँदा देख्यो, देख्ने बित्तिकै त्यहीँनिरबाट पिटिक्क भाँदिनु उता कटेर नजानु अरे, देख्ने पञ्चखण्डलाई पिटिक्क भाँदिनु भनेको ज्ञानले जान्दिनु, ज्ञानले जान्ने बित्तिकै यो खण्ड छ त, ऊ त अनित्य हो, अनित्यलाई जान्ने बित्तिकै भाँच्यो के भयो? मुन्टा भाँच्नु पर्छ तपाईँ हामीले पनि। अहिले कान, आँखा, कान, नाक, जिब्रो, शरीर भने यति छ द्वारमा, झाँगेर आउने यति छ द्वारबाट हो, यति छ द्वारमा झाँगिन पाएन भनेदेखि यहीँबाट भाँच्यो भनेदेखि अब त्यसबाट बिउ फेरि फैलेर झाँगेर बढ्ने आउँछ त। आँखामा देख्यो, देखिने बित्तिकै देखियो भन्ने बित्तिकै पिटिक्क त्यहीँनिर सतीले जान्दिनु, जान्दिने बित्तिकै अनित्य, अनित्यलाई जानेको ज्ञान, अनित्य ज्ञान, अनित्य ज्ञान भयो भने राम्रो लाग्यो मन पर्यो उपादान भयो कर्म गरियो भन्ने जान्छ त, नराम्रो लाग्यो मन परेन दोष शोक परिदेव दुःख दोमनस उपाय जान्छ त। यदि राम्रो नराम्रो होस् भएन मोह अविद्या संखार तण वैज्ञान नाम सलातन फस्त जान्छ त। यिनी तिनवटा छन् भने त प्रतिदा समाप्त तीन प्रकारले घुम्छ, आँखाबाट तीन प्रकारले, कानबाट तीन प्रकारले, नाकबाट, जिब्रोबाट, कायाबाट,
तीन तीन प्रकारले प्रतिदा समापाद घुम्छ, तीन तीन प्रकारले के हुन्छ प्रतिदा समापाद घुम्छ। त्यसो हुँदा यही आँखामा सतीले बस्नु देख्यो, सतीले बस्नु यही सतीले हेर्दाखेरि अनित्य सुन्यो, सतीमा बस्नु शब्द ठोक्यो सुन्यो बिग्रियो सक्यो, सतीमा बस्नु जाँदा उत्पत्ति हुन्छ त्यहाँ सतीमा बस्नु ठक्कै होसले बस्दैन, होसले बस्दैन, यहाँबाट केही पनि झाँगिन नदिनु भगवानले भन्नुभएको थियो यो। तर मागन्दीय ब्राह्मणले चाहिँ यसलाई रुचाउँदै रुचाउँदैनन्, ध्यान बसेकोलाई रुचाउँदै रुचाउँदैनन्, रुचाउँछन् त। इन्द्रलाई चाहिँ क्लेश नमार्नु अरे, मान्छे भएपछि कर्म गर्नु, कर्मठे बन्नु, सन्तान फैलाउनु, परिवार फैलाउनु, संसार बढाउनु अरे, संस्थान फैलाउनु, परिवार बढाउनु, संसार बढाउनु अरे। आँखा जस्तै रूप आरम्भमा रमाउँछ भने छोडिदिनु त्यसलाई, रमाउन दिनु अरे। बल्ल बल्ल मनुष्य भरे यिनी आँखा छन्, आँखा अन्ध नभइकन आँखा छन् भने रूपमा रमाउँछ त खुल्ला रमाउन दिनु, लोभ गर्छ तानेनु, उपादानमा तानेनु, कर्ममा तानेनु, गर्नु खुल्लाहरू कर्मठे भन्नु। तँ चाहिँ कसले हो? मागन्दीयले कसले हो? मागन्दीयले चाहिँ त्यसरी तानेनु। तपाईँ हाम्रो त मागन्दीयको मार्ग त रुचि लाग्दो हो कि नलाग्दो हो? त्यस्तै चाहिएको छ कि छैन? देखे पार तानेनु हुन्न, कि मुन्टा भात्ने हो तानेने कि मुन्टा भात्ने? आजसम्म त के गरिएको थियो? आजसम्म त देख्यो भने तान्नेकै छ, सुन्यो भने तान्नेकै छ, गन्ध भयो भने तान्नेकै छ, जेमा पनि तानिराखेकै छौ। त्यसो हुँदा उहाँले चाहिँ केहीमा पनि नतानिनु, केहीमा पनि, केहीमा पनि नतानिनु भगवानले। आँखा कान नाक जिब्रो शरीरमा यतिमा होस् बस्नु, जहाँ उत्पत्ति भयो त उत्पत्ति हुने बित्तिकै त्यसलाई हेरिदिइहाल्नु, देखिदिइहाल्नु। यदि अलिकति लामो भयो भने फुल फलेर फलको त्यो बिउ बसिहाल्छौँ, लामो जानै नदिनु अरे, तणहासम्म जानै नदिनु। देख्यो त्यहीँनिर सती पठाउने जान्दैनौ, जान्दाखेरि अनित्य, अनित्यलाई जानेको ज्ञान, सुन्यो जान्दैनौ, अनि जान्दाखेरि अनित्य भयो, अनित्यलाई जानेको ज्ञान, त्यसरी खण्ड अनित्य देखेको ज्ञान, अनित्य ज्ञान, अनित्य ज्ञान, अनित्य ज्ञान, यसरी बराबर छ भने कतै तान्यौ त, कतै तान्दैन भने त्यसमा आउने तृष्णा पनि आउन नपाइकन अनुपाद निरोधोती अरे, उत्पत्ति हुन नपाइकन नाश भयो भयो अरे, अनुपाद निरोध। अनुपाद निरोध हुँदै गयो भने निरोध भनेको नै अरू हो कि निर्माण हो? तृष्णा उत्पत्ति हुन नपाइकन निर्माणतिर ज्ञान भयो। निर्माणतिर ज्ञान जाने बित्तिकै त्यो व्यक्ति आस्ते आस्ते समाधिको आनन्द, प्रज्ञाको आनन्द पाउँदा पाउँदा निर्माण पाइसकेपछि काम गुणलाई इच्छा गर्छ त, इच्छा गर्ने अरू हो कि यो तृष्णाले हो? काम तणहाले काम गुणको इच्छा गरेको, काम तणहा नै निभाइदिएपछि काम गुणको इच्छा हुन्छ त। हे मागन्दी हो, मेरो मार्ग त यो हो, यसरी मैले काट्ने हुँ, यसले तिमीलाई के हानि भयो? मलाई त केही हानि त छैन, अनि किन चाहिँ तिमीले विरोधी गर्छौ त भगवानले हाम्रो मार्गसँग नमिल्नाले? कसो अरे, किन विरोधी गर्छौ त भन्दा हाम्रो मार्गसँग नमिल्नाले? तिमीलाई जे मनपर्छ त्यो गर तिमीले, तर विरोधी नगर न। तिम्रो मार्गसँग मिल्दैनौ, तिम्रो मार्ग मनपर्छ तिमीले त्यो मानौ, यो मार्ग मन पर्दैन नगर, तर विरोधी बीचमा किन ल्याउँछौ भगवानले मागन्दीयलाई? कसलाई हो? मागन्दीयलाई। अहिले पनि उपमागन्दीय भएदेखि त म उसले त्यसरी नै सम्झाउनुहोस्, उपमागन्दीय त अझै पनि कता कति त रहेका होला नि खानदानहरू छन् कि छैनन्, तपाईँहरूले पनि त्यसै गरी भन्नुहोस्, तपाईँलाई यो मन पर्दैन, मन पर्दैन, मन पर्दैन भने तपाईँको मन पर्दो मार्ग अपनाउनुहोस्, विरोधी किन गर्नुहुन्छ? राम्रो प्रकारले सम्झाउन पर्यो कि परेन? तपाईँको मार्ग मन पर्दैन भने विरोधी किन गर्नुहुन्छ? कि त हाम्रो यो मार्गले तपाईँलाई कुनै हानि पुर्याएको छ भन्दा, हानि पुर्याएको छ त? ध्यान बसेर आफूले ज्ञान खोज्दाखेरि कसैलाई हानि पुग्छ त? तपाईँलाई कुनै हानि पुगेको छ? हानि पुगेको छैन, त्यसो भए चुप लाग्नुहोस् त। या तपाईँको परिवारमा हानि छ छैन भने चुप लाग्नुहोस्। तपाईँलाई मन पर्दैन केही भएन नगर्नुहोस्, मनपर्छ गर्नुहोस्, मन पर्दैन नगर्नुहोस्, जुन मनपर्छ त्यसमा बस्नुहोस्, विरोधी नगर्नु भन्न पर्यो कि परेन? अनि आफूले भन्न पर्यो भनेदेखि आफूले पनि त विरोधी गर्न भएन फेरि, भरे एकपट्टि चाहिँ अरूलाई चाहिँ भन्ने, आफूले चाहिँ विरोधी गरिराख्ने भयो भने आफ्नो आँखामा चाहिँ कचडा भरिएको छ, तपाईँको आँखामा कचडा रहेछन्, आफ्नो आँखामा चाहिँ के छ? अरूलाई भन्नभन्दा अगाडि पहिला ऐना हेर्नु, पहिला के गर्नु? ऐना हेर्नु, ऐना हेरेर आफूबाट ठिक छ भने चाहिँ बल्ल भन्नु, ऐना नहेरिकन भन्यो भने उल्टो हुन्छ, के हुन्छ? उल्टो हुन्छ।
फेरि जवाब आउँछ आफ्नो टाउकाको चाहिँ कसो अरे अरूको टाउकाको चाहिँ के पनि अरे तमोरको उखान छ होइन त्यो अरूको टाउकाको चाहिँ भूसुना पनि देख्छ आफ्नो टाउकाको हात्ती पनि त्यो पनि नहोस् त्यो पनि नभएदेखि अझै पनि उपमागन्धीयहरू धेरै छन् त्यहाँभित्र चाहिँ आफू नबस्नु र अनि भगवान्ले त्यसरी मागन्धीयलाई सम्झाउँदाखेरि हानि त केही पनि छैनौँ त्यसो किन विरोधी गर्छौँ भन्दा अझै पनि हाम्रो मार्गसँग मिल्दैन अझै पनि के हो मागन्धीय तिम्रो मार्गमा तिम्रो काम गुणको आनन्द भन्ने कुरा कुकुरले आहार भेटे जस्तो हो कुकुरले आहार भेटेको मनुष्यको दृष्टि घिनाउँछन् है देवताको आहार भेटिसकेका मनुष्यको आहार घिनाउँछन् ब्रह्मलोकको आहार भेटिसकेका देवलोकको आहार घिनाउँछन् निर्वाणलाई भेटिसकेका विमुक्तिको रस भेटिसकेका यो संसारलाई घिनाउँछन् तिमी संसारमा रमाउँदैछौ अझै विमुक्तिको रस तिमीले सोच्न पनि सकेका छैनौ मेरो मार्गमा विमुक्तिको रस छ विचार गरी हेर भगवानले भयो भयो मलाई चाहिएन बरु मुक्ति नभए हुन्न मलाई यो मार्ग चाहिएन म जुन धर्ममा जन्मराए त्यही धर्मैमा मर्छु नरकै जान पर्छ भने पनि बरु गइदिउँला कोही कोही व्यक्ति त्यति साह्रो सारा पनि छर्कि छैनन् नरक जान पर्यो भने के गरौँला त्यस्ता व्यक्ति पनि भगवान्ले ए मागन्धी हो एउटा व्यक्तिमा कोरको बिमार छौ समय जति गयो भने भन्छु ल तपाईँ बसेर सुन्न सक्नुहुन्छ दिनभरि भने पनि मागन्धीयले चाहिँ सकम किन अझै पनि राखियो भने भोलि एक दिन मात्रै छ र मागन्धीयलाई त्यतिखेर भगवान्ले हे मागन्धीय एउटा व्यक्ति कोरको बिमार भएको छ नुना योगा सबै हातैभरि घाउे घाउ सरे कटिरा निस्केर जताततै अनि एउटो अम्लो र एउटो अम्लो पनि यसरी जोडिन सक्दैन घाउे घाउ भएर यहाँ घाउका पाप्रा लागेका छन् जताततै अनि ती कोरका किराले भित्रभित्र टोक्दा अलिकति चिसो हावा भेट्ने बित्तिकै ती किरा जाक्न गर्दै चिल्लाएर खपिसक्नुहुन्न उसलाई कनाम त सबै त्यो घाउ पासेर पाप्रा जान्छन् सबै कनाएर कुनै खुन हुन्छ कनाउने भने नकनाम पनि किराले टोकिराखेछन् भित्र त्यो व्यक्तिलाई आपत पर्यो कि परेन अनि त्यहाँबाट यता पनि कना छ उता पनि कनाउनु पर्यो यसो कनायो अनि कनाउँदाखेरि त अब कोरको बिमार भएकालाई आनन्द जस्तो जस्तो भएर सबै त्यो घाउ नै यसरी जान्छ घाउ नै उक्केर आउँछ र झन् खुनै खुन हुन्छ अनि त्यो व्यक्तिले कनाउन पनि अप्ठ्यारो नकनाई बस्न पनि सक्दैन त्यसले आखिर उपाय के खोज्यो भन्दा आगो भेटायो जब कोरका किराले टोके त्यो चिसो आवाज लाग्दाखेरि झन् सेक्सेक्सेक्सेक चिल्लाएर खपी नसक्नु हुँदा आगो ताप्छ आगामा तताइदाखेरि त्यो तातोले भेट्दाखेरि किरा गएर लाटिन्छन् किरा के हुन्छन् किरा लाटिँदाखेरि उसलाई सन्चो हुन्छ आगो ताप्दाखेरि आगो ताप्दा सन्चो मान्छ अनि त्यहाँबाट यसो शरीरभरि आगाको छेउमा राखेको छ तापेको छ आगो तापेको छ अब त्यो कोरको बिमार भएकाले आगो छोड्नै हुन्न आगोदेखि बाहिर निस्किने बित्तिकै किराले टोक्न सक्दैन फेरि आगोतिर नगई हुन्न अनि एउटा व्यक्ति आएर एउटा वैद्याङ्गीले त्यो व्यक्तिको त्यो दशा देखे त्यो दशा देखे तिमीलाई त यो कोरको बिमारी छ नि यहाँ त यो दबाई यसरी खाऊ यिनी यिनी जडीबुटी ल्याऊ यो बोक्रो यसरी पकाऊ यो जडीबुटी ल्याएर यसरी पकाऊ यिनी बनाएर चाहिँ तिमीले बिहान एक खुराक दिउँसो एक खुराक बेलुका एक खुराक यसरी खाऊ त भनेर हराए त्यसरी खायो त सात दिनमा सन्च हुन्छ भने अनि उसले खायो सात दिनमा सन्च भयो सात दिनमा के भयो सन्च भयो अनि सन्च भएर उसले दबाई पनि जान्यो जाँदै थियो अर्को फेरि कोरको बिमार भएको व्यक्तिलाई भेट्छौ भेट्दाखेरि पहिला आफू जस्तै आगो ताप्न परेको थियो त्यस्तै आगो तापिराखेको छ उसले पनि आगो ताप्नेमा यो पनि परेको रहेछ म पनि पहिला यो दबाई नजाँदाखेरि यस्तै दुःख पाएको थिएँ यस्तै दुःख पाएको थिए अब मलाई जस्तै उहाँ अगाडिका गुरुले उपकार गर्नाले मलाई सन्चो भयो भने उनलाई पनि मैले उपकार गर्न पर्यो भनेर चाहिँ ओहो तिमी अब आगो ताप्ने कामलाई बन्द गरौ मसँग दबाई छ मैले दबाई जान्दछु यसरी यसरी यो दबाई खानु मैले दबाई सिकाउँछु आऊ भन्दाखेरि भयो म दबाई खानु भन्छ त्यसले होइन किन भन्दा यो आगो छोड्न पर्दाखेरि मलाई बस्न जान्दिन आगो कति प्यारो छ भने हिउँदको घाममा आगो प्यारो भइरहेछौ
हिउँदको को घाम में के हो आगो प्यारो भइरहेछ त्यसो भन्दिनुस् मलाई यो आगोले यस्तो सञ्च बनाएको छ भन्छ होइन तपाईलाई यो आगो तापेको देख्दा मलाई दुःख लागिसक्यो म पनि यस्तैमा परेको थिएँ पहिला मलाई पनि आगो प्यारो हुन्थ्यो तर आगो प्यारो किन भएको भन्दा यिनी किराले टोक्नाले प्यारो भएको हो किरै छैन भने आगै चाहिँदैन त्यसो त यो आगो त्याग्दिनुहोस् आउनुहोस् म दबाई दिन्छु हो यो दबाई खानुहोस् त तपाईँले आगो आफै त्यागिन्छ यो दबाईले सन्च भयो भने चाहिँ आगोमा जानुस् भने पनि तपाईँ जानुहुन्न आउनुहोस् भन्दै बोलाउँदाखेरि भयो भयो दबाई खान्न भन्छौ भने त्यो व्यक्तिलाई ज्ञानी भन्छौ कि मूर्ख भन्छौ भगवान्ले सोध्नु भयो महागान्धीलाई त्यो व्यक्तिलाई ज्ञानी भने कि मूर्ख भने अरे त्यस्तै कोरका किरा भने के हुन् त भन्दा त्यसको फेरि उपमेय कोरका किरा भने काम क्रोध लो मोह माया राग द्वेष डाँडा आरिस ईर्ष्या मत्सर्य अभिमान यिनी चाहिँ किरा कोरका किरा अनि कोरको बिमार भएको व्यक्ति पृथक जन व्यक्ति तपाईँ हामी जस्तो व्यक्ति चाहिँ कोरको बिमार भएको व्यक्ति आगो चाहिँ के हो त भन्दा घर परिवार छोरा छोरी सल्लाम टिभी भिडियो धन सम्पत्ति पैसा काम व्यापार चाहिँ आगो हो के हो आगो जान्नुभयो भने कोरका किरा के हुन् केले काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस यिनी चाहिँ किरा हुन् यिनी किराले टोक्छन् भित्र यसरी यहाँ बसी खानु दिन्न अनि त्यहाँ किराले टोक्यो भने के चाहिन्छ आगो भनेको घर परिवार छोरा छोरी धन सम्पत्ति काम व्यवहार चाहिँ यो के हो आगो अब यहाँ शिविरबाट निस्केर जानुभयो भने घरमा छोराछोरी आउँछन् आमा बाउ भन्दै आउँदाखेरि यसो काखामा लिएर बस्न पाएदेखि मन कस्तो हुन्छ आगो हो नि त आगो चाहिँ राख्न पाइयो भने मन खुसी हुन्छ कि दुखी हुन्छ छोरा छोरी नाति नातिना भनेको के हो आगो हो त्यो आगो कसले रुचाउँछ कोरको बिमार भएका व्यक्तिले किराले टोकाइ खाएको व्यक्तिले आगो रुचाउँछ जसमा चाहिँ किरै छैनन् त्यो व्यक्तिलाई आगोको रुचि हुन्छ त ए यो आगो जो कोरका किराले टोकेको छैन सन्च भएको व्यक्ति दिउँसोको घाममा आगो छेउमा छ भने नजिक जान्छ त ऊ परै तर्केको हुन्छ ऊ के हुन्छ अस्तिको देशमा सुन्नुभयो होइन अरहन्तलाई लगेर लौ तपाईँको छोरो जेसुकै गर्नुहोस् भन्दाखेरि उसले फर्केर हेरे किरा त छैनन् उसको कर्मले आफै आएको छ भनेर छोड्दै भयो आगो हो परै भागे ती उपासिका चाहिँ किराले टोकेको छ नि त के गर्छ छोराले लोक बोक्छन् कि बोक्दैनन् कि लान्छन् कि लान्दैन कि अनि छोडेर जाँदाखेरि त कति भित्र दया नभएका व्यक्ति भन्दै आएर उठाएर लिएर जान्छन् ती उपासिकाले किन भित्र किराले टोकिराखेको छ नि त किराले के भएछ त्यसो भए बिमारी व्यक्तिको पृथक जन व्यक्ति बिमारी भनेको पृथक जन व्यक्ति अरे पृथक जन व्यक्ति चाहिँ बिमारी व्यक्ति अरे अनि किरा भने के हो नि त भन्दा क्लेश आगो भने के हो त भन्दा कामगुण आगो भने के हो कामगुण अब घरमा बत्ती पनि आएको छ दिउँसो काम पनि छैन अल्छी लाग्यो या बेलुका राति अल्छी लाग्यो भनेदेखि अनि ठक्क रिमोट लिएर यस्तो सलाममा कहाँको इन्डिया च्यानल के आउँछ नि त होइन पाइटो केटो भन्ने छ होइन आजकल कि छैन ठक्क हेरेर बस्न पर्यो भने चाहिँ त्यो हेर्नमा खुसी मान्नुहुन्छ कि दुःख लाग्छ अनि भन्नुहोस् सोझो हिसाबले भन्नुहोस् हेर्न खुसी मान्नुहुन्छ कि दुःख लाग्छ दुःख मान्नुहुन्न नभए त भएका सलाम टिभी सबै निकाल्नुहोस् भन्नुपर्छ खुसी मान्नुहुन्छ कि मान्नुहुन्न त्यो अरू हो कि आगो हो अहिले किन त्यो आगोमा खुसी मानिएको भन्दा किराले टोकेर के भएर हो किराले टोकेर अझ किराले टोक्यो भने आज म्याजिस्ट्रेट हो कि के र छेलसी र के को छ आज राति एक बजे भने पनि त्यहाँ नोचे दिएर हुन्छ कि के दिएर हुन्छ राति पनि उठाएरै छोड्छ कि छोड्दैन फुटबल भन्दाखेरि उठाछ कि उठाउन केले टोकेर हो किराले टोकेर ऊ चाहिँ आगो त्यही भएर यिनी काम गुण जति सबै आगो काम गुण वस्तु जति सबै के हो आगो अहिले यिनी क्लेश चाहिँ किरा अहिले यो किरा भएको व्यक्ति बिमारी व्यक्ति चाहिँ पृथक जन व्यक्ति हे महागान्धी तिमीमा पनि अहिले त्यो रोग लागेको छ तिमीले भन्छ आरोग्य परम लाग म तगडा छु म बलियो छु
म मोटो छु, मेरो स्वास्थ्य राम्रो छ, धन सम्पत्ति जतिसुकै छ, मर त्यसलाई गएर निरोगी छु नभन भगवानले। रोग भने त अहिले यो कोरको बिमार भएको व्यक्ति जस्तो भित्रका क्लेशको रोग भएको व्यक्तिलाई रोगी व्यक्ति, अरे क्लेशको रोग भएको व्यक्ति के हो? अरोग्य परम लाभ निब्बान परम सुख, क्लेशबाट मुक्त भइएको उत्तम सुख। अष्टङ्गिको च मग्गानम, यहीबाट हेर्ने अष्टाङ्गिक मार्ग नै खेमम, सम्पूर्ण भयो अन्तरायबाट पार भएको निर्वाण अमतम, कहिले नमर्ने ठाउँ गामिनी जाने मार्ग हो भगवानले। त्यसो हो मागन्दी, तिमीले त गएर आफ्नो यो शरीरको स्वास्थ्यलाई पो हेरेछौ भगवानले। त्यति गर्दा पनि उनले होइन, मलाई अहिले तपाईँले भनेको उपमा तपाईँले भन्दै गर्नुहुन्छ, मलाई घरकै विषय नै मलाई रमाइलो छ भगवानले भन्छ। ए मागन्दी हो, सन्च भइसकेको व्यक्तिले बिमारी व्यक्तिलाई देखेर दबाई खिलाउँछु भन्दाखेरि खान्न भन्ने व्यक्ति जस्तै तिमी भइसक्यौ भगवानले। अहिले सन्च भइसकेको व्यक्तिले आफूले यो दबाई खाएर सन्च भयो भन्ने अनुभव पनि भयो, बिमारी व्यक्ति देखेर दबाई दिन्छु जबरजस्ती मैले दबाई गरिदिन्छु भन्दा पनि मलाई आगै प्यारो छ भनेर बस्ने व्यक्ति जस्ता तिमी भइसक्यौ भगवानले। अलिकति त झसङ्ग भए तिनी, तर अलिकति त झसङ्ग भए पुरानो छापा धेरै गरेको छ, पुरानो छापा। बुद्धले भनेको नि सही त हो, तर हाम्रोसँग त अलिकति मिल्दैन, हाम्रो त पहिल्यैदेखिको हो। त्यो पुरानो छापाले पनि मागन्दीहरूलाई दुःख दिन्छ कि दिन्न? कस्ताले दुःख दिन्छ? पुरानो छापाले के गर्छ? कसलाई दुःख दिन्छ? मागन्दीहरूलाई। अनि त्यहाँबाट भगवानले अझै मागन्दीहरूलाई भन्नुहुन्छ, हे मागन्दी हो, एउटा व्यक्ति कसरी फसिन्छ व्यक्ति भन्दाखेरि, छजना जणिया बसेका थिए, छजना जणिया पुरा जाँड पिएर चाहिँ मातेर बसे, छजना जणिया जाँड पिएका थिएनन्, जाँड किनेर बतौर सबै राखेर रा, अनि जाँडसँग पिउने, जाँड पिउँदाखेरि खाने साथी खोजेर बसेका। त्यसको साथी के हो अरे? अम्जी चाहियो, अम्जी हो। अनि त्यो भएन त बत्तलहरू त सबै रडी बनाए, अनि त्यहाँबाट पैसा पनि छैन कोहीसँग पनि, आज कहाँबाट खोजौँ यो सल्लाह गर्दाखेरि एउटा, ए आज त फल्नो गाउँमा फल्ना ब्राह्मण त्यहाँबाट बाख्रो डोराउन गएका छन्, हो त्यो बाख्रो फुत्काउन, कहाँ ब्राह्मणसँग फुत्काउन कहाँ सजिलो छ र, ब्राह्मण त चम्बु हुन्छन्, तिनीभन्दा अझ बाठो हुनुपर्छ नि, कसो गर्ने भनेर छजना सल्लाह गरे। होइन ब्राह्मणज्यू, होइन ब्राह्मणज्यू, होइन गुरुदेव, यो कुकुर कहाँबाट डोराउनु हो? ब्राह्मणले त कुकुर त छुनै पनि नहुने हो, तपाईँ त कुकुर डोराएर आउनुहोस् भनेर धेरैले भनौँ त धेरैले भनेको बात चाहिँ छापा गर्छ भने, यो सही आइडियाहरू भनेर चाहिँ एकजना यहाँबाट अलिक पर तिन फर्लाङ जतिमा बसे, ब्राह्मण आउने बाटोमा एकजना यता तिन फर्लाङ जतिमा, एकजना त्यहाँबाट अलि पर, एकजना अलि पर, त्यसरी बसेका छन् तिनी। अनि बसेका छन् उसले पनि उसका एक दुईजना साथी बटुलेको छ, ब्राह्मणले बाख्रो डोराएर ल्याउँदै थिए, अनि देख्ने बित्तिकै ओहो गुरुजी यो कुकुर कहाँबाट ल्याउनु भयो भन, झसङ्गै हो है अरे, यसो हेरे सिंह छन्, आँखा राम्रो देख्दैनस् क्या हो, यो बाख्रो हो भने, गुरुजी यो बाख्रो हो भने, कस्तो कुकुर जस्तै ठ्याक्कै मिलेको भने, उता किनेर राखिसकेका छन् नि त बच्चन, होइन गुरुजी यसलाई बाख्रो भन्नुहुन्छ तपाईँले, यो त कुकुर हो त गुरुदेव, कुकुर डोराएर हिँड्दाखेरि त मान्छेले अलिकति निन्दा गर्छन् होला तपाईँलाई, कुकुर डोराएर हिँड्दाखेरि त के गर्छन् अरे, निन्दा गर्छन् होला, कुकुर त होइन यो बाख्रो हो, तेरो आँखा के भयो, होइन गुरुदेव आज कहाँ गएर आउनुभयो, के चाहिँ खानुभयो भन्नुहोस् त, भरे गाँजा पो खानुभयो के भन्ने त, अहिले कुकुरलाई पनि बाख्रा देख्न बाख्रो देख्न थाल्नुभयो त तपाईँले। अनि त्यहाँ त्यसै गर्दै कटेर गयो अलिक पर अर्काले, ओहो गुरुजी यो कुकुर कहाँदेखि ल्याउनु हो भने अर्काले पनि, अनि त्यहाँ कहाँको यो कुकुर हो, यो बाख्रो हो, होइन आज तपाईँलाई केही खानकीमा कसैले केही त बिगार पारेनन्, कस्तो कुकुरलाई गएर बाख्रो देख्न पुग्नु भएछ गुरुजी, तपाईँको आँखा के भयो भनिदिन्छ, अघिकाले पनि कुकुर भन्थ्यो अहिले पनि के भन्छ,
ब्राह्मण झस्को पर दुईजना भयो नि त त्यहाँबाट फेरि यो त बाख्रो हो ओहो गुरुजी तपाईँलाई त धेरैले मान्ने गुण्य ब्राह्मण गुरु हुनुहुन्छ धेरैले मान्छन् कुकुर डोराएको देख्यो भने गाउँमा के भन्छन् गुरुजी त्यो गाउँभित्र चाहिँ योडेर नपस्नु होला गुरुजी हामीलाई लाज लाग्छ भन्थ्यो उसले त त्यहाँबाट त है यसको के हो यो विचार मैले त साँच्चै बाख्रै डोराएको भन्दै अलि पर भयो अलि पर भए चाहिँ फेरि अर्काले गुरुजी यो कुकुर कहाँबाट ल्याउनु भयो त्यसै गरी तिनजना चारजना पाँचजनामा पुग्दाखेरि त त्यो ब्राह्मणलाई खपिसक्नु भएन होइन त नानी यो बाख्रो हो मैले ल्याएको त राम्रो हेर त नम्रे ब्राह्मण आफ्नै गल्ती भएको धेरैले भन्दाखेरि त आफ्नै गल्ती भयो कि म पुगेँ नि त होइन नानी भन त यो त बाख्रो हो मैले ल्याएको त यसलाई कसरी कुकुर भन्नु तिमीले पनि त्यही भन्छौ अघि उता बाटामा अरूले पनि त्यसरी कुकुर नै भन्थे के हो यो राम्रो हेर त तपाईँलाई खानकीमा कसैले केही हाल्दै होला गुरुजी तपाईँलाई पनि यसरी छल्छन् गुरुजी जस्तालाई पनि कसले चाहिँ उपद्रो गर होला अझ उस्तै ठिक्क पारिदिँदाखेरि त हो मेरै आँखा गल्ती भए अब म गाउँभित्र पसेँ भने चाहिँ शरम हुन्छ मलाई भनेर उत्तिखेरै त्यो चाले कुकुर तना मैले कहाँदेखि उसलाई डोराएको छु भनेर त्यही छोडिदिए आखिर त्यो ब्राह्मण रित्तै गर आखिर त्यो जनियाला मिलो कि मिलेन बत्तलको साथी मिलो कि मिलेन मिल्यो त्यही भएर धेरैले उसले पनि त्यही भन्छ अर्काले पनि त्यही भन्छ अर्काले त्यही भन्छ धेरैले गल्ती भन्यो भने सही लिएको छु भन्ने पनि हल्लिन जान्छ गल्तीको छापा त्यसलाई पनि गएर गर्छ तिमीले हाम्रै राम्रो छ हाम्रै परम्परा राम्रो छ हामीले पहिलेदेखि गरेर आएको राम्रो छ उसले पनि भनौ अर्काले पनि भनौ धेरैले भन्दाखेरि तिमीले सही देख्न नसकेको मागन्दी राम्रो होस्टले हेर ज्ञानले हेर जस्तै घोडालाई हिउँदको ट्याममा पराल खिलाउँदा खिलाउँदा खाना दिक्क परेको हुन्छ खान सक्दैन यस्तो पराल मैले खान्न घोडा दिक्क परेको हुन्छ त्यसलाई हरियो चस्मा लगाइदिएर पराल राखिदिने भने के देख्छ त्यसलाई हरियो घाँस भनेर आ कति राम्रो भनेर मिठो मारेर खान्छ फसिन्छ त्यो घोडा पनि तिमीले पनि त्यो चस्मा खोलेर हेर त चस्मा खोलेर हेर तिमीलाई त कोरको बिमारले खाइरहेछ तिमीले अपनाएको कस्तो छ भने अलिकति चस्मा खोलेर हेर त भगवान्ले अलिअलि त निकै हल्लिसके ती पनि अनि त्यहाँबाट हे मागन्दी एउटो व्यक्ति जन्मै अन्धो छ जन्मै आँखा देख्दैन जन्मै आँखा नदेख्ने अन्धो व्यक्तिलाई गाउँले केटाहरू दुई चारजना मिलेर चाहिँ अति फोहोरमा डुबिएका कहिले न मैले सुकेका ती फोहोर सुकेका कपडाहरू लुगाहरू ल्याएर उसलाई लगाइदिन्छ भनेर लगाइदिए लगाइदिएर ती घिनलाग्दा लुगाहरू लगाएको छ भन्छन् ओहो आज त तिमी बहुत राम्रो देख्यौ नि तिमी बेहुला देख्यौ तिम्रा कपडा कसैले लुट्ला नि होसियार गर्नु है आज त तिमी त पुरा राम्रो देख्यौ नि बेहुला जस्ता देख्यौ भनेर पुरा फुर्काइदिए फुर्काउँदाखेरि त ऊ पनि खुसी हो नि त बिचरा अन्धो त हो अब आँखा देख्नेले राम्रा भन्दै बस्छ अन्धाले के गर्नु पर्यो राम्रै ठान्नु पर्यो कि परेन अनि अलि पल्तिर पुग्दाखेरि फेरि त्यस्तै उटाङ्गा पारेले ओहो तिम्रा कपडा मलाई देऊ न तिम्रा र मेरा साटम भन्छ अरे अर्काले हँ सार्दिन कति राम्रा तिम्रा कसले किनिदिएको नि यति राम्रा लुगा साटम न भन्छ भन्दाखेरि झन् उसलाई चाहिँ राम्रा भन्ने विश्वासको छापा झन् गढ्यो फेरि अर्को ठाउँमा पुग्दा अर्काले पनि राम्रा भनेछ ओहो तिमी त आज त क्या राम्रा देख्यौ आज त पुरा बेहुला भएछौ नि तिमी त साटौ न तिम्रो राम्रा लुगा भन्छ अनि उसले साट्दिन भन्दै गयो अलि पर पुग्दाखेरि साँच्चै ज्ञानी मान्छेले देख्यो ज्ञानी मान्छेले देख्दाखेरि ज्ञानी मान्छेले ती माग ती अन्धा व्यक्तिलाई ती सम्पूर्ण फोहोरले काटी परिएका लुगा देख्दाखेरि ज्ञानी मान्छेले भन्छन् ओहो हेर त आँखा नदेख्ने व्यक्तिलाई किन होला यस्तो उटाङ्गा गर्दैका उटाङ्गा गर्नु त गर्नु अरू नै गर्नु नि बिचाराका अङ्गमा यस प्रकारको फोहोरले भरिएका लुगा नानी तिम्रा यिनी लुगा फ्याँकिदेऊ त मैले अर्का दिन्छु तिम्रा त यिनी सम्पूर्ण फोहोरले भरिएका हुन् कसले उटाङ्गा गर्दैछ तिमीलाई यिनी फ्याँकिदेऊ भन्दाखेरि ए मैले फ्याँके बाल टिपेर लैजाउँला भनेर मान्छ त
किन उले पनि राम्रो उले पनि राम्रो उले पनि राम्रो भनेदेखि त उसलाई त पुरा राम्रो भन्ने छापा गरिसक्यो। अब साँच्चै ज्ञानी व्यक्तिले भन्दाखेरि मान्छ त किन नमानेको, अन्धो हुनाले किन हो, अन्धो हुनाले पुरानो छापा गरिरहेको छौ, त्यसै माथि आफू पनि अन्धो, पुरानो छापा पनि गरेको छौ आफू पनि के हो, अन्धो। अनि त्यो अन्धालाई ज्ञानी व्यक्तिले भन्दाखेरि मेरा यति राम्रा लुगा मलाई यसरी लगाइदिएका, मेरा जस्ता राम्रा कसका छन् र, यति राम्रा लुगा मैले फेके भने त लैजाउँला भनेर फेक्दिन भन्छ। ज्ञानी व्यक्तिले होइन तिम्रा यिनी सबै फोहोर कचडाले भरिएका छन् मैले राम्रा दिन्छु भनेर लुगा फेर्दैन खोज्दाखेरि मान्दैन भनेदेखि तिमीले त्यो अन्धालाई अन्धालाई ज्ञानी भन्छौ कि मूर्ख भन्छौ महागान्धी हो भन्दा त्यो त महामूर्ख नै हो नि। अच्छा त्यो व्यक्तिलाई यिनी फोहोरका लुगा हुन् भनेर जान्नको लागि के चाहिन्छ महागान्धी हो भन्दाखेरि अन्धाका आँखा पहिला इलाज गर्नुपर्छ। अन्धाका के गर्नुपर्छ, अन्धाका आँखा पहिला इलाज गर्नुपर्छ। जब इलाज गर्दा आँखा राम्रा भयो भन्ने बित्तिकै यिनी फोहोरका लुगा हुन् भनेर कसैले भनिदिनु पर्छ त, आफै जान्ने बित्तिकै सबै खोजेर फेक्दै जान्छ। हो त्यस्तै तिमी पनि जन्मै अन्धा जस्ता भएर आएका व्यक्ति हौ महागान्धी हौ, तिमीले लगाएका लुगा फोहोरका भन्ने तिमीले जानेका छैनौ। जब तिमीले जुन दिन आँखा देख्छौ त्यो दिन मल्ल आफूले मानेको आफूले जानेको के हो भने तिमीले जान्दछौ। त्यतिखेर मैले यो लुगा खोजेर फेक भन्न पनि पर्दैन। आँखाको चाहिँ इलाज गरिहेर पहिला आँखा देख्ने बनाऊ भगवानले। आँखा देखेनौ भने तिमी यस्तै प्रकारले नै नहुँदो गल्तीमा गल्तीको भ्रममा परेर गल्तीको नहुँदो छापा बसेर त्यही छापामा तिमी डुब्नेछौ, तिमी अन्धा छौ। आँखाको इलाज गरेनौ भने त तिम्रो जिन्दगी यतिमै डुबेर जान्छ। जुन दिन आँखाको इलाज गरेर आँखा देख्ने हुन्छौ त्यो दिन बल्ल तिमीले बल्ल आफूले लगाएको कस्तो हो, अरूले लगाएको कस्तो हुन् भन्ने त्यतातिर जान्न सक्छौ। आफूले मानेको धर्म कस्तो हो, अरूले मानेको धर्म कस्तो हो भने त्यतातिर बल्ल जान्न सक्छौ। भगवानले भन्दाखेरि झसङ्गै भयो, हे भगवान् जे होस् म हारे, मेरो केही उपाय छैन अब, तर म अन्धो भन्ने कुरालाई मैले कसरी जान्ने, म अन्धो होचु राख्दिउँ, म अन्धो भन्ने कसरी जान्ने, अन्धो भन्ने कसरी जान्ने भन्दा जुन दिन तिम्रो आँखाको इलाज हुन्छ त्यो दिन म पहिला अन्धो रहेछु भन्ने थाहा हुन्छ। जस्तै कि साँगुरो कुवामा बसेको ठोटरी, साँगुरो कुवामा छाउँछ त उसलाई ठिकै थियो, समुद्रमा पुर्याउँदाखेरि बल्ल उसलाई म साँगुरो कुवामा रहेछु भन्ने थाहा पाउँछौ। त्यस्तै अन्धो व्यक्तिलाई आँखा देख्दाका दिन बल्ल म अन्धो रहेछु, पहिला अन्धो रहेछु भन्ने थाहा हुन्छ भन्दाखेरि हो त्यो आँखा चाहिँ मलाई पनि दिनुहोस् भगवान्, बल्ल आँखा माग्यो, आँखा हो त्यो आँखा प्राप्त हुनको लागि मलाई के चाहिन्छ, मैले के गर्नुपर्छ भन्दा तिमीले धेरै काम गर्न पर्दैन। एक सत्सङ्गत हुनु, सत्पुरुषको सङ्गत गर्नु अरे, सत्पुरुष संसेव भगवान्ले कल्याण मित्रको या सद्गुरुको सङ्गत गर्नु, अनि सत्य धर्म सुन्नु अरे, चार आर्य सत्यको बारेमा धर्म सुन्नु अरे, एक राम्रो सङ्गत गर्नु, दोस्रो सही सत्य धर्म सुन्नु, तेस्रोमा सुनेको धर्म धर्म मुताबिकको सही मनसिकारले आचरण गर्नु, तिम्रा यिनी तिनवटा कार्य सफल भयो भने आँखा खुल्छन्। सही सङ्गत गर्नु नम्बर एकमा, सही सङ्गत गर्नु नम्बर दुईमा, चाहिँ सङ्गत सही गरे मुताबिक सही प्रकारको धर्मलाई आचरण गर्नु नम्बर दुईमा, अनि सत्य धर्म सुन्नु सही प्रकारको धर्मलाई आचरण गर्नु, होइन तिनवटा छन् भने चाहिँ तिम्रो आँखा खुल्छन्। भगो स्याहारोले तुरसिका म्यातयाना यजाचे यिनी तिनवटा बताउनु भएको छ। सही पुरुषको सङ्गत गर्नु, अहिले तपाईँ हामीमा जरुरत छ कि अहिले धर्म यसो अलिअलि खोजी गरिँदैछौ, यहाँ ध्यान शिविर सक्यो भने त सबै आफ्नो घरतिर जानु जग्गा जानु न, पछि पनि आफ्नो सही सङ्गतलाई नम्बर एकमा राख्नुपर्छ। सत्पुरुषको सङ्गत भइ नै रहनुपर्छ, सत्य धर्म सुनि नै रहनुपर्छ। सकिन्छ भने जतिसम्म आधुनिक विकासको जमाना सिडी टेकेहरू जम्मा गरेर हरदम सुन्ने गर्यो भने पनि सत्यमा समान भइरहेको हुन्छ। सही सत्य धर्म पनि सुनिराख्नुपर्छ, सही प्रकारको मनसिकारद्वारा ध्यान भावना पनि गरिराख्नुपर्छ। अहिले यहाँ जो ध्यान भावना तपाईँहरू सिकेर जानुभयो सोही मुताबिक ध्यान भावना आचरण पनि गरिरहनुपर्छ।
होइन तिनवटा कार्य सफल भयो भने तिम्रो आँखा खुल्छन् भगवानले, अनि त्यहाँबाट उनले भगवान्सँग म धर्म सुन्छु भगवान, मलाई पनि धम्मम देशे तु भगवान्, अरे भगवान् मलाई पनि धर्म देशना गर्नुहोस्। अनि भगवान्ले धर्म देशना गर्दै जानुहुन्छ र अघि के मन्टा भात्ने बताइदिनुहुन्छ उनलाई, यिनी इन्द्रियमा होस गएर बसाउन्, देख्यो त देखेकैमा सती लगाइदेऊ, सुन्यो सुनेकैमा सती लगाइदेऊ, जस्तै कि अब यिनी छ द्वारमा जे जे उत्पत्ति हुन्छ त्यही होस लगाइदिइराख, तिम्रो होस प्रमुख भएर बस्यो भने त्यही होसले गर्दा यिनी क्लेशलाई मारिदिन्छ भगवान्ले। जब त्यसरी उपदेश गर्दा गर्दै मागन दियो, त्यहाँबाट आचरण गर्दै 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 भएका आचरण गर्दा गर्दै अर्हन्त के भए बरु भारतद्वाज चाहिँ के भयो भन्ने चाहिँ प्रमाण भेटेको छैन पिटकमा। विरोधी त गर्ने थिएनन् तर यिनी अर्हन्त भयो कि पृथकजन नै रह्यो के भयो भन्ने चाहिँ पिटकमा भेटे छैन, तर मागन दिया चाहिँ अर्हन्त भए। कोही कोही ब्राह्मण विरोधी गर्ने बेला पनि विरोधी गर्छन् गर्छन्, धर्म बुझे भने तिनै फेरि छाङछुङ्गे भएर चाहिँ तिनै फेरि अर्हन्त पनि हुन्छन्। कोही कोही त्यस्ता पनि छ कि छैन, कोही चाहिँ विरोधी पनि गर्दैनन् सुन्न पनि खोज्दैनन्, त्यस्ता पनि छन् कि छैनन्? विरोधी पनि गर्दैन, उनीहरूले गर्छन् के भएर गर्न दिनु, उसले यस्तो गर्छ त्यसलाई गर्न दिनु, कसका भगवान्ले पनि नराम्रो भनेका छन् र सबैका भगवान्ले ठिकै नै भनेका छन् भन्दै कतै विरोधी नगरी किन छोडिएनी पनि छन् कि छैन? कोही विरोधी गर्दा गर्दै अविचे नरक जाने पनि छन्, कोही विरोधी गर्दा गर्दै खोजी गरेर धर्म बुझ्ने पनि छन्। हुन त संसारमा धेरै प्रकारका छन् तर जति नै प्रकारका भए तापनि धर्म बुझ्न सकेदेखि चाहिँ कल्याण हुन्थ्यो, र आफूले बुझेकोसँग मिल्दैन भने पनि किन मिलेन, खोजी गरेदेखि बुझ्न सकिन्छ, खोजी नै गर्दैन भने त बुझिन्छ त बुझिँदैन। त्यही भएर मागन्दीयलाई भगवान्ले विशेष बताउनु भएको धर्म नै आँखा कान नाक जिब्रो शरीर मन द्वार कति छन्, यिनबाट झाङ्गिन नदिनु अरे, यिनबाट झाङ्गिन नदिनु, आँखाबाट नझाङ्गियोस्, आँखाले देख्यो भयो, देख्ने काम मात्रै त्यतिमै राखिदिनु, आँखाले देख्यो भने देखेकामा राम्रो राम्रो भनेर त्यसमा लोभले नतानिनु, राम्रो भन्ने बित्तिकै मन परो भने तृष्णा आउँछ, तणहा पचया उपादान आउँछ, अनि त्यसलाई यो लिन पा भने कर्म पनि हुन्छ कि हुन्न? तणहा उपादान कर्म भव कुन कोठामा हो, तिनी कोठामा के सत्य हो, समुदाय सत्य हो, यही समुदाय सत्यले मरियो भने कर्म भव पचया जाति पचया जरा मर, यो चाहिँ घुम्नी बाटो, झाँगेर जाने बाटो चाहिँ घुम्नी बाटो, यही तणहाबाट अहिले यहाँ देख्यो, यहाँ तणहा आउन नदिकन यहाँनिर सती पठानले बस्यो, आँखामा देख्यो सती पठान छ भनेदेखि यहाँ देख्यो, सती पठान भएको व्यक्तिले देख्ने मन पनि अरू हो कि अनित्य हो, अनित्य, जानेको ज्ञान मार्ग हो, यो बिचमा ज्ञान हुने बित्तिकै तणहा यता जोडिएन पाओ त, तणहा नै जोडिएन भने उपादान जोडिन्छ, अर्को जन्मको कारण यो हो, अहिले यो अतीतको कारणले अहिले यहाँ जन्म यहाँ शरीर मिल्यो, अहिले यो कारण यो कारणको ज्वरो यहाँ तणहाबाट नै मेटाइदै गयो भनेदेखि अर्को जन्म हुन्छ त फेरि जन्म दिनलाई चाहिँ तणहा उपादान कम्म भव हो, यो तणहा उपादान कम्म भव पनि कहाँबाट आउँछ त भन्दा यिनी देख्ने काम त उसले गर्छ नि आँखाले त, देख्दाखेरि त्यसबाट झाङ्गिन नदिनु, देख्यो सती पठान हेरिदिनु, सुन्यो सती पठान लगाइदिनु, नतानियोस् त्यसमा तणहा आउन नपाओस्, गन्ध भयो सती पठान हेरिदिनु, हेरिदिने बित्तिकै नै सुनेको पनि अनित्य, देखेको पनि अनित्य, गन्ध पनि अनित्य, जिब्रामा ठोकेको रस पनि अनित्य, कायामा ठोकेको स्पर्श पनि अनित्य, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने, यता भइरहेको यो संस्कार चाहिँ बन्ने बिग्रिने देखिरहेको हुन्छ, हो यो बन्ने बिग्रिने देखिरहेको ज्ञान यो चाहिँ मार्ग हुन्छ, बन्ने बिग्रिने संस्कार चाहिँ दुःख सत्य हो, बन्ने बिग्रिने संस्कार चाहिँ के हो, दुःख सत्य भने यो बन्ने बिग्रिने संस्कारलाई, त्यही भएर एकपालि म भनिदिन्छु भन्नुहोस् त पछि पछि ल, बन्ने बिग्रिने संस्कार दुःख सत्य हो, दुःख सत्यमा म मेरो इच्छा समुदाय हो, उत्पत्ति विनाश निभेको शान्ति निर्वाण हो,
विवेकमा ज्ञान भएको मार्ग सत्य हो। कति सत्य भनिसक्यो, कति सत्य अरे, फेरि एक पालो, बन्ने बिग्रिने संस्कार दुःख सत्य हो। दुःख सत्यमा म मेरो इच्छा समुदय हो। उत्पत्ति विनाश निभेको शान्ति निर्वाण हो। निभेकोमा ज्ञान भएको मार्ग सत्य हो। कति सत्य भयो, त्यही भएर यहाँ जो जो उत्पत्ति हुन्छ, यहाँ भन्दाखेरि उत्पत्ति हुने चाहिँ यहाँ आँखा कान नाक जिब्रो शरीर मन यति छ द्वार हो है। अहिले यहाँ उत्पत्ति भयो ज्ञानले जान्दिनु, जान्दिने बित्तिकै ज्ञान भएको बेलामा अघि उत्पत्ति भएको छैन, किन दुईटा एकरी हुन। उत्पत्ति भयो जान्दिने बित्तिकै उत्पत्ति भएको छैन, त्यो अनित्य हो। बिग्रियो जान्दिनु, बिग्रेको जानेको बेलामा मार्ग भइरहेको छ, के भएको छ मार्ग, के भएको छ भन्दाखेरि यहाँ चाहिँ अहिले यहाँ वेदना निरोधा तणा निरोध हो। अहिले यहाँ हो यो वेदना निरोधा तणा निरोध चाहिँ यहाँबाट यसरी लेख्नुपर्छ, फेरिको चक्रमा ख्याल गर्नुपर्छ ल। यहाँबाट वेदना निरोधा तणा निरोध हो, प्रत्यक्ष संवाद मुक्ति मार्ग। अहिले चाहिँ यसरी आउँदाखेरि उल्टो भएको छ, हो यहाँबाट यसरी निरोध भएर जान्छ। यदि यहाँनिर चाहिँ ज्ञान लागेन भने वेदना पच या तणा प्रत्यक्ष समुपात घुम्ने बाटो, के बाटो, प्रत्यक्ष समुपात घुम्ने बाटो भनेर हो यो निरोध गर्न भने प्रतिद समुपात पनि चक्खु प्रतिद समुपात स्वत प्रतिद समुपात यिनी प्रतिद समुपात हुन् यहाँबाट काट्न पर्दा हो। यसलाई काट्नको लागि चाहिँ फेरि भरे पनि भन्दै जाउँला। अहिले बुझ्नुभयो, अहिले त मौला छलङ्ग भयो, बाटो पनि छलङ्ग भयो, हो निर्वाण त यहीँबाट जाने रहेछ भन्ने बाटो छलङ्ग भयो भने चाहिँ सबैले साधुकार गर्नुहोस्।